हेलो नमस्ते एभ्रिवान हेलो एभ्रिवान हाम्रो आजको क्वाड छ म्याग्नेटिजमलाई लिएर। मेरो नाम मनोज सिंह। तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईहरुको कमेन्ट रिड गरिरहेको छु यहाँ। फाइनली सर सरी फर इनकन्भिनियन्स है। स्टार्ट गरिहालौँ ल। के भन्छ क्वेसनमा म्याग्नेटिक फिल्ड डु नट इन्टरेक्ट विथ है। याद राख्नुहोस् हामीले के पढेको थियौँ भन्दाखेरि चार्जले म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड बोथ प्रोड्युस गर्छ जब मोसनमा आउँछ। कुरा के पढेको थियौँ भन्दाखेरि जब के भनेको थियौँ कुनै पनि चार्ज छ क्यू चार्ज छ त यो क्यू चार्ज चाहिँ बोथ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डसँग इन्टरेक्ट गर्छ। तर हामीले के भनेको थियौँ भन्दाखेरि फोर्स कहाँ लाग्छ नि 100% चार्ज पार्टिकलमा त इलेक्ट्रिक फिल्डमा 100% लाग्छ र म्याग्नेटिक फिल्डमा र म्याग्नेटिक फिल्डमा सर्टेन केसेसहरुमा भनेको थियौँ कि फोर्स नलाग्न नै सक्छ हैन। यहाँ के भनिरहेको छ म्याग्नेटिक फिल्ड डु नट इन्टरेक्ट विथ हैन। म्याग्नेटिक फिल्ड कोसँग इन्टरेक्ट गर्छ पहिले यो बुझौँ हैन। त म्याग्नेटिक फिल्ड कोसँग इन्टरेक्ट गर्छ होला त म्याग्नेटिक फिल्ड कोसँग इन्टरेक्ट गर्छ म्याग्नेटसँग। कोसँग इन्टरेक्ट गर्छ म्याग्नेटसँग इन्टरेक्ट गर्छ। केसँग इन्टरेक्ट गर्छ म्याग्नेटसँग। र जो म्याग्नेट बन्छ अर्कोको म्याग्नेट बन्छ त अर्कोको बन्छ म्याग्नेट करेन्ट क्यारिङ वायर प्रोड्युस छ म्याग्नेटिक फिल्ड हैन। त करेन्ट क्यारिङ वायर पनि इन्टरेक्ट गर्न सक्छ म्याग्नेटिक फिल्डसँग है। त म्याग्नेट अरु को बन्न सक्छ पहिले के भन्थ्यौँ हामी सब्स्टेन्स मात्रै म्याग्नेट हुन्छ हैन। सोलिड सब्स्टेन्स चुम्बक हैन। पछि गरी के हामीले थाहा पायौँ भन्दाखेरि करेन्ट क्यारिङ वायर जब वायरमा करेन्ट फ्लो भयो भने इट बिकम्स अ म्याग्नेट। त यो पनि इन्टरेक्ट गर्छ म्याग्नेटिक फिल्डसँग। चार्ज जब मोसनमा आउँछ त त्यसले पनि के प्रोड्युस गर्छ म्याग्नेटिक फिल्ड। जब चार्ज पोजिटिभ चार्ज लेट्स सपोज यो पोजिटिभ चार्ज छ और नेगेटिभ चार्ज छ जब यो मोसनमा आउँछ त इट प्रोड्युसेस अ म्याग्नेटिक फिल्ड। यो पनि इन्टरेक्ट गर्छ। त चार्ज पनि इन्टरेक्ट गर्छ कोसँग म्याग्नेटिक फिल्डसँग। त हामीले के भनेको थियौँ कुनै पनि चार्ज पार्टिकललाई यदि म्याग्नेटिक फिल्डमा पठाइदियो कुनै पनि चार्ज पार्टिकललाई लेट्स सपोज यो म्याग्नेटिक फिल्ड छ यो रिजनमा र यो रिजनमा हामीले कुनै चार्ज पार्टिकललाई पठाइदियो क्यू चार्जलाई त यो फिल्डमा जब जान्छ नि यो चार्ज त यसमा फोर्स लाग्छ भनेको थियो। कति फोर्स लाग्छ फोर्स बराबर भनेको थियो बीक्यूबी साइन थीटा। त के याद राख्नु पर्यो यो क्वेसनमा के भनिरहेको छ कि म्याग्नेटिक फिल्ड इन्टरेक्ट डु नट इन्टरेक्ट विथ। हामी के भन्छौँ पहिले पत्ता लगाउँ के कोसँग इन्टरेक्ट गर्छ त म्याग्नेटसँग इन्टरेक्ट गर्छ हैन। त कोसँग इन्टरेक्ट गर्छ त पर्मानेन्ट म्याग्नेट होस् या मुभिङ म्याग्नेट होस् दुवैसँग इन्टरेक्ट गर्छ। अर्को कोसँग इन्टरेक्ट गर्छ भने चार्ज जब मोसनमा आउँछ केमा मुभिङ चार्जसँग इन्टरेक्ट गर्छ। कोसँग इन्टरेक्ट गर्छ मुभिङ चार्ज। अप्सन ए मा के छ स्टेसनरी इलेक्ट्रिक चार्ज है। यदि चार्ज रेस्टमा हुन्छ भने इट प्रोड्युस ओन्ली चार्ज एट रेस्ट। याद राख्नु होला चार्ज एट रेस्ट। चार्ज जब रेस्टमा हुन्छ इट प्रोड्युस ओन्ली व्हाट इलेक्ट्रिक फिल्ड। यसले ओन्ली इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ ओन्ली इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ। बट व्हेन चार्ज इज इन मोसन जब चार्ज मोसनमा आउँछ तब इट विल प्रोड्युस यसले के पनि प्रोड्युस गर्छ फिल्ड पनि प्रोड्युस गर्छ र बोथ इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ। म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ है। राख्नु अर्को कुरा के थाहा हुनु पर्यो भने कुनै पनि चार्जलाई यदि हामीले म्याग्नेटिक फिल्डमा राखिदियो भने फोर्स लाग्छ बीक्यूबी साइन थीटा। र यदि चार्जलाई स्टेसनरी राख्यो भने चार्जलाई रेस्टमा राखिदियो भने v बिकम्स व्हाट 0 र यदि v बिकम्स 0 त फोर्स अन चार्ज बिकम्स 0। भन्न खोजेको यदि म्याग्नेटिक फिल्डमा हामी चार्जलाई पठायौँ भने यदि सिधै गएर म्याग्नेटिक फिल्डमा चार्जलाई गएर सिधै रेस्टमा राखिदियो यो यहाँ म्याग्नेटिक फिल्ड छ यो रिजनमा र चार्जलाई गएर सिधै यहाँ गएर राखिदियो भने भेलोसिटी 0 इनिशियल भेलोसिटी 0 त केसमा फोर्स लाग्छ त लाग्दैन। त के याद राख्नु होला भन्दाखेरि म्याग्नेटिक फिल्ड कोसँग इन्टरेक्ट गर्दैन जब चार्ज रेस्टमा हुन्छ। जब चार्ज केमा हुन्छ रेस्टमा हुन्छ। चार्ज रेस्टमा हुन्छ त योसँग इलेक्ट्रिक फिल्ड मात्रै हुन्छ म्याग्नेटिक फिल्ड हुँदैन। इट इज नट अ म्याग्नेट के त्यति बेला है। क्वेसन्सहरु सोध्न सक्छ कुन केसेसमा म्याग्नेटिक फिल्डले चार्जमा फोर्स लगाउँदैन इन्टरेक्ट गर्दैन त कुन केस हुन सक्छ जुन केसेसमा फोर्स के हुन्छ 0 हुन्छ। जुन केसेसमा फोर्स के हुन्छ 0 हुन्छ र फोर्स कुन केसमा 0 हुन सक्छ जति बेला भेलोसिटी 0 हुन्छ जस्तै यो केसमा भनेको छ
कि चार्जलाई केमा राखिदियो स्टेसनरी, चार्ज केमा राखिदियो स्टेसनरी चार्जमा छ। अर्को कति बेला हुन सक्छ इन्टरेक्ट गर्दैन, जति बेला चार्ज नै जिरो हुन्छ क्या। चार्ज कति बेला जिरो हुन्छ, जब यस्तो पार्टिकललाई पठाइदियो जुन पार्टिकल न्युट्रल छ। न्युट्रल पार्टिकल के हुन्छ, न्युट्रोन है। त यदि चार्ज जिरो छ त्यति बेला, चार्ज जिरो छ मतलब के छ, न्युट्रल पार्टिकललाई पठाइदियो, त्यति बेला के गर्छ, म्याग्नेटिक फिल्डले त्यो चार्जसँग इन्टरेक्ट गर्दैन। जति बेला साइन थीटाको भ्यालु जिरो हुन्छ, साइन थीटाको भ्यालु कति बेला जिरो हुन्छ, जति बेला थीटा, सबसे पहिले साइन थीटा के को बीचको एंगल हो, त साइन थीटा इज अ एंगल बिट्विन भेलोसिटी भेक्टर एंड मैग्नेटिक फील्ड भेक्टर। भेलोसिटी भेक्टर र मैग्नेटिक फील्ड भेक्टर बीचको एंगल हो यो साइन थीटा। त जुन डिरेक्सनमा फिल्ड छ त्यही डिरेक्सनमा यदि क्यू चार्जलाई पठाइदियो भने, या जुन डिरेक्सनमा फिल्ड छ त्यसको अपोजिट डिरेक्सनमा क्यू चार्जलाई पठाइदियो भने त्यति बेला के हुन्छ, फोर्स नै लाग्दैन है। किनकि हेर्नुस् त यहाँ थीटा कति छ, 0 डिग्री, र यहाँ थीटा कति छ, 180 डिग्री, र साइन 100 साइन 0 र साइन 180 को भ्यालु के हुन्छ, 0 हुन्छ। त कुन कुन केसेसमा म्याग्नेटिक फिल्डले चार्जसँग इन्टरेक्ट गर्दैन, याद राख्नु होला। कुन कुन केसेसमा म्याग्नेटिक फिल्डले चार्जसँग इन्टरेक्ट गर्दैन, त यो यदि पार्टिकल न्युट्रल छ, यदि पार्टिकल रेस्टमा राखिदियो भने, जस्तै यसमा छ के भन्छ स्टेसनरी इलेक्ट्रिक चार्ज भनेछ। इलेक्ट्रिक चार्ज जे पनि हुन सक्छ, प्रोटोन हुन सक्छ, ड्युटोन हुन सक्छ, अल्फा पार्टिकल हुन सक्छ। यो चार्जलाई गरे सिधै म्याग्नेटिक फिल्डमा राखिदियो त के यो म्याग्नेटिक फिल्डले फोर्स लगाउँछ, लगाउँदैन, किनकि भेलोसिटी 0 छ। र भेलोसिटी 0 भइदियो भने फोर्स के भइहाल्छ, 0। इट डज नट इन्टरेक्ट विथ द म्याग्नेटिक फिल्ड है। र अर्को केसेसमा कति बेला इन्टरेक्ट गर्दैन, जुन डिरेक्सनमा फिल्ड छ त्यही डिरेक्सनमा चार्जलाई पठाइदियो, या जुन डिरेक्सनमा म्याग्नेटिक फिल्ड छ त्यसको अपोजिट डिरेक्सनमा चार्जलाई पठाइदियो, त्यो केसेसमा के हुन्छ भन्दाखेरि म्याग्नेटिक फिल्डले चार्जसँग इन्टरेक्ट गर्दैन। क्लियर। त हाम्रो यसको एन्सर के हुने भयो, कति बेला इन्टरेक्ट गर्दैन भनेर सोधिरहेछ, डु नट इन्टरेक्ट कति बेला, when the charge is stationary है। र मुभिङ चार्ज छ भने चार्जसँग के हुन्छ, फोर्स लाग्छ, मुभिङ चार्ज छ भने फोर्स लाग्छ। क्लियर। अगाडि फेरि केही क्वेशन्सहरु छ, फेरि डिस्कसन हुन्छ यसको, ठीक छ। अब यसमा हेर्नु के भनिरहेछ, यसको एन्सर बनाउनु त के होला, speed. An electron is moving in a circular path in a magnetic field of intensity B, then its time period is independent of. हामीलाई के थाहा हुन पर्छ भन्दाखेरि पहिले इलेक्ट्रोन सर्कुलर पाथमा मुभ गरिरहेछ म्याग्नेटिक फिल्डमा भनि नै दिएछ हैन। र हामीलाई के थाहा हुन पर्छ भन्दाखेरि कुनै पनि चार्ज पार्टिकल जब म्याग्नेटिक फिल्डमा, कुनै पनि चार्ज पार्टिकल, यो हो म्याग्नेटिक फिल्ड, यो यसरी क्रस रिले रिप्रेजेन्ट गर्नु भनेको म्याग्नेटिक फिल्डको डाइरेक्सन कतातिर होला, इनवर्ड होला। म्याग्नेटिक फिल्ड इज इनवर्ड, यसको मिनिङ, ठीक छ। र यसरी म्याग्नेटिक फिल्ड इनवर्ड डिरेक्सनमा छ, र यदि हामी कुनै चार्ज पार्टिकललाई, लेट्स सपोज इलेक्ट्रोन छ यसमा भने जस्तो, केही भेलोसिटी दिएर म्याग्नेटिक फिल्डमा पठायो भने हेर्नुस् म्याग्नेटिक फिल्डको डाइरेक्सन कतातिर छ, इनवर्डतिर छ, र भेलोसिटीको डाइरेक्सन कतातिर छ, यो डाइरेक्सनमा छ। त यो एंगल कति छ, 90 डिग्रीमा। त के याद राख्नु होला, व्हेन द चार्ज पार्टिकल्स एन्टर्स म्याग्नेटिक फिल्ड परपेन्डिकुलरली, इट्स नेचर अफ पाथ इज सर्कुलर। क्वेशन्समा अलरेडी भनि नै दिएको छ कि चार्ज जब म्याग्नेटिक फिल्डमा इन्टर गरेछ यो कुन पाथमा मुभ गरिरहेछ, सर्कुलर पाथमा मुभ गरिरहेछ। कुन पाथमा मुभ गरिरहेछ, सर्कुलर पाथमा। अब के क्वेशन के भनिरहेछ कि टाइम पिरियडको कुरा गरिरहेछ, टाइम पिरियड। त टाइम पिरियड भनेको के हो, एक राउन्ड घुम्ने टाइम। एक राउन्ड घुम्नमा यसलाई कति टाइम लाग्छ, एक राउन्ड घुम्नमा यसलाई कति टाइम लाग्छ, त्यही हो टाइम पिरियड हैन। त टाइम पिरियड भनेको एक राउन्ड। त हेर त यदि स्पिड v छ, लेट्स सपोज स्पिड कति छ, v छ भने स्पिड बराबर के हुन्छ, डिस्टेन्स ट्राभल बाइ टाइम टेकन। त हेर्नु लेट्स सपोज यो जुन घुमिरहेछ, यो चार्ज पार्टिकल गोल गोल घुमिरहेछ, त्यसको स्पिड कति छ, v छ, र यो एक राउन्ड घुमिरहेछ, त्यसको डिस्टेन्स कति छ हेर्नुस् त। यदि रेडियस r हो, लेट्स सपोज रेडियस इज r, रेडियस यदि r मान्ने हो भने, रेडियस r मान्ने हो भने एक राउन्ड घुम्यो भने कति कति डिस्टेन्स घुम्छ, 2πr। एक राउन्ड घुम्यो भने कति डिस्टेन्स घुम्छ, 2πr पेरिमिटर हैन। डिभाइडेड बाइ के हुन्छ, टाइम इज इक्वल टु स्पिड। त टाइम बराबर 2πr बाइ v हुन्छ कि हुँदैन। त यदि हामीलाई एक राउन्ड घुम्नमा कति टाइम लाग्छ निकाल्न छ भने, एक राउन्ड घुम्नमा निकाल्न छ भने हामीले के थाहा पाइदियो भने चाहिँ 2πr बाइ v। र अर्को कुरा के थाहा हुनु पर्छ, कुनै पनि चार्ज पार्टिकल यदि यसरी म्याग्नेटिक फिल्डमा परपेन्डिकुलरली इन्टर गरे भने यो सर्कुलर पाथमा मुभ गर्दाखेरि यसको रेडियस कति हुन्छ भनेर हामीले निकालेको थियौं।
त रेडियस कति हुन्छ भने थियो त एमभी बाई बीक्यू हुन्छ। कति हुन्छ एमभी बाई बीक्यू हुन्छ। त हेर्नुस् त यदि हामीले यहाँ रेडियसको ठाउँमा 2 पाई आर बाई भी राखौं र स्पिड भी र रेडियसको ठाउँमा यो रेडियसको ठाउँमा यदि यो भ्यालु राख्ने हो भने कति हुन जान्छ यो एमभी बाई बीक्यू राख्ने हो भने यो के हुन्छ काटिन्छ। हेर्नुस् यो भी र यो भी काटिन्छ। त टाइम पिरियड कति आउने भयो टाइम पिरियड कति आउने भयो 2 पाई एम बाई बीक्यू। त हेर्नुस् त टाइम पिरियड जुन छ नि टाइम पिरियड हैन यो टाइम पिरियड केमा डिपेन्ड परिरहेछ मासमा डिपेन्ड परिरहेछ म्याग्नेटिक फिल्डमा डिपेन्ड गरिरहेछ चार्जमा त केमा डिपेन्ड परिरहेछ मासमा डिपेन्ड परिरहेछ म्याग्नेटिक फिल्डमा डिपेन्ड परिरहेछ चार्जमा डिपेन्ड परिरहेछ केमा डिपेन्ड परिरहेको छैन स्पिडमा है। त कसैले एन्सर भन्नुभयो थियो है करेक्ट रहेछ स्पिड क्लियर। अर्को कुरा के थपमा के जानकारी राख्नु होला भन्दाखेरि यो जुन एमभी रेडियस बराबर एमभी बाई बीक्यू भयो नि यो एमभी भनेको के हो मास टाइम्स भेलोसिटी भनेको पी त पी बाई बीक्यू हैन। अर्को के याद राख्नु होला भन्दाखेरि मोमेन्टम र काइनेटिक एनर्जीको रिलेसन पढ्नु भयो है के पढ्नु भएछ √2 टाइम्स काइनेटिक एनर्जी बाई बीक्यू। त यो एउटा चाहिने फर्मुला हुन्छ जहाँबाट न्युमेरिकल क्वेशन्सहरु जेनरली सोधिरहेको हुन्छ त्यो पनि याद राख्नु होला। ओके यो सिम्पल क्वेशन छ तपाईले फर्मुला जेनरली सोधेको हुँदैन तर रिलेसन सोध्छ कि केमा डिपेन्ड पर्छ ठीक छ थ्योरेटिकल क्वेशन छ। नेक्स्टमा इन्टर गरौँ अ चार्ज पार्टिकल्स इन्टर्स स्ट्रङ म्याग्नेटिक फिल्ड फेरि त्यही क्वेशन छ हेर्नुस् के भनिरहेछ यहाँ म्याग्नेटिक फिल्ड छ यो रिजनमा के छ म्याग्नेटिक फिल्ड छ र म्याग्नेटिक फिल्डमा इन्टर गरेको छ है यता चार्ज पार्टिकल्स इन्टर्स स्ट्रङ म्याग्नेटिक फिल्ड इट्स काइनेटिक एनर्जी विल बी काइनेटिक एनर्जी के हुन्छ भनेर सोधिरहेछ। त के याद राख्नुस् भन्दाखेरि लेट सपोज त्यही कन्डिसनले कि चार्ज पार्टिकल्स इन्टर्स परपेन्डिकुलरली म्याग्नेटिक फिल्डमा र यो कुन पाथमा मुभ गरिरहेछ सर्कुलर पाथमा मुभ गरिरहेछ कुन पाथमा मुभ गरिरहेछ सर्कुलर पाथमा मुभ गरिरहेछ। अर्को कुरा के याद राख्नु सर्कुलर मोसन पढ्दाखेरि तपाईले पढ्नुहुन्छ एउटा युनिफर्म सर्कुलर मोसन अर्को पढ्नुहुन्छ नन युनिफर्म सर्कुलर मोसन। युनिफर्म सर्कुलर मोसनमा एउटै फोर्स हुन्छ सेन्टरतिर लाग्ने फोर्स है नन युनिफर्म सर्कुलर मोसनमा दुईवटा फोर्स एउटा चाहिँ सेन्टरतिर पनि लागिरहेको हुन्छ एउटा चाहिँ तपाईको सेन्टरतिर पनि लागिरहेको हुन्छ अर्को टेन्जेन्शियल पनि हुन्छ है याद राख्नु होला। त के याद राख्नु होला भन्दाखेरि यहाँ एउटै फोर्स लाग्छ टुवर्ड्स द सेन्टर कुन फोर्स लाग्छ टुवर्ड्स द सेन्टर म्याग्नेटिक फोर्स है। जब यो चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा इन्टर गर्छ नि बाइ म्याग्नेटिक फिल्डमा इन्टर गर्छ त म्याग्नेटिक फिल्ड यसमा कति फोर्स लगाउँछ फोर्स बराबर हुन्छ बीक्यूभी साइन थीटा फोर्स बराबर कति हुन्छ बीक्यूभी है र साइन 90 हुन्छ किनकि हेर्नुस् त यहाँ के छ डिरेक्सन अफ म्याग्नेटिक फिल्ड र भेलोसिटीको बीच एंगल भेलोसिटीको डाइरेक्सन कतातिर छ यो डाइरेक्सन र म्याग्नेटिक फिल्डको डाइरेक्सन कतातिर छ इनवर्ड त एंगल कति छ 90 डिग्री एंगल 90 डिग्री छ भने साइन 90 कति हुन्छ 1 त फोर्स कति लाग्छ म्याक्सिमम फोर्स लाग्छ बीक्यूभी कति लाग्छ म्याक्सिमम फोर्स बीक्यूभी लाग्छ र यही फोर्सको कारण यो गोल गोल घुम्छ र यो फोर्सले के मात्रै चेन्ज गर्छ ओन्ली चेन्जेस द डिरेक्सन अफ मोसन इट चेन्जेस ओन्ली द डिरेक्सन अफ मोसन सेन्ट्रिपिटल फोर्स यही फोर्स हो नेसेसरी सेन्ट्रिपिटल फोर्स जुन चाहिन्छ यो चार्ज पार्टिकललाई गोल गोल घुम्नको लागि है। त यो फोर्सको कारण यो पार्टिकल कुन पाथमा मुभ गर्छ युनिफर्म सर्कुलर मोसनमा कुनमा युनिफर्म सर्कुलर मोसनमा युनिफर्म सर्कुलर मोसनमा र के याद राख्नुस् कुनै पनि पार्टिकल नट अ चार्ज पार्टिकल कुनै पनि पार्टिकल यदि युनिफर्म सर्कुलर मोसनमा छ भने कुनै पनि पार्टिकल यदि युनिफर्म सर्कुलर मोसनमा छ भने युनिफर्म सर्कुलर मोसन भनेको स्पिड के रहेछ कन्स्ट्यान्ट स्पिड के रहेछ कन्स्ट्यान्ट रहेछ। हेर्नुस् काइनेटिक एनर्जीको कुरा गरिरहेछ नि काइनेटिक एनर्जीको फर्मुला के हुन्छ हाफ एम v स्क्वायर यसमा यो जुन v जुन छ नि स्पिड हो है। त युनिफर्म सर्कुलर मोसन भनेको जति बेला पनि जुन पोइन्टमा पनि पार्टिकलको स्पिड के होला एउटै होला लेट्स सपोज यहाँ 20 छ भने यहाँ पनि 20 यहाँ पनि 20 जति बेला पनि कति होला 20 नै होला है। त हरेक टाइममा 20 नै स्पिड छ मास पनि के छ मास घुमिरहेछ भने मास पनि त चेन्ज हुँदैन त मास पनि बराबर स्पिड पनि बराबर भनेपछि काइनेटिक एनर्जी के रहेछ बराबर रहेछ। लेट्स सपोज यहाँ मानु 50 जुल छ भने यहाँ पनि कति होला 50 जुल एभ्री इन्स्ट्यान्ट अफ टाइममा जब गोल गोल घुमिरहेको हुन्छ त्यसको काइनेटिक एनर्जी के हुन्छ बराबर हुन्छ। त काइनेटिक एनर्जी के हुँदो रहेछ कन्स्ट्यान्ट हुँदो रहेछ काइनेटिक एनर्जी के हुँदो रहेछ कन्स्ट्यान्ट हुँदो रहेछ। त एन्सर आइसक्यो के होला एन्सर इन्टर्स स्ट्रङ काइनेटिक एनर्जी रिमेन्स कन्स्ट्यान्ट। अर्को कुरा के याद राख्नु होला भन्दाखेरि
काइनेटिक एनर्जी कन्स्टेन्ट को मिनिङ के हो कि चेन्ज इन काइनेटिक एनर्जी के होला जीरो चेन्ज इन काइनेटिक एनर्जी के होला जति बेला पनि काइनेटिक एनर्जी लेट सपोज 50 छ भने चेन्ज इन काइनेटिक एनर्जी के हुनु जीरो 50 - 50 जीरो काइनेटिक एनर्जी इज स्केलर क्वान्टिटी कुरा बुझ्नु भयो अर्को पनि के याद राख्नु होला भन्दाखेरि हामीले वर्क पावर एनर्जीमा के पढ्छौँ कि वर्क डन बराबर के हुन्छ चेन्ज इन काइनेटिक एनर्जी वर्क डन बराबर के हुन्छ चेन्ज इन काइनेटिक एनर्जी त चेन्ज इन काइनेटिक एनर्जी जीरो छ भने वर्क डन पनि के हुन्छ जीरो हुन्छ त क्वेसन सोध्छ कि व्हेन अ चार्ज पार्टिकल्स इन्टर्स म्याग्नेटिक फिल्ड परपेन्डिकुलरली व्हाट इज द वर्क डन बाई म्याग्नेटिक फिल्ड अन दिस चार्ज है त म्याग्नेटिक फिल्डले कति वर्क डन गर्छ जीरो काम चोर्छ याद राख्नुहोस् वर्क डन केही पनि गर्दैन पुली जस्तै भयो है पुलीले भारी भरिया बोक्छ अनि के भन्छ वर्क डन बाई पुली जीरो त्यस्तै वर्क डन बाई म्याग्नेटिक फोर्स इज जीरो म्याग्नेटिक फिल्ड इज जीरो ओके त यो याद राख्नु होला हैन किनकि योसँग रिलेटेड क्वेसन छ है त के याद राख्नु पर्यो यदि स्टेट म्याग्नेटिक फिल्डमा इन्टर गर्यो भने म्याग्नेटिक फिल्डले कुनै पनि वर्क गर्दैन चेन्ज इन काइनेटिक एनर्जी जीरो स्पिड इज कन्स्ट्यान्ट काइनेटिक एनर्जी इज कन्स्ट्यान्ट इट मुभ्स इन युनिफर्म सर्कुलर मोसन क्लियर है नेक्स्टमा भनौँ यसको एन्सर भनौँ त एउटाले 2 को एन्सर सोधेछ 2 को एन्सर के छ भनेर आइसकेछ एन्सर स्पिड थियो म्याग्नेटिक फिल्ड कसैले बोथ भन्नुभएको छ है त हेर्नुहोस् अहिले भर्खर कुरा कसले काइनेटिक एनर्जी कसको कारण काइनेटिक एनर्जी गेन हुँदो रहेछ गेन इन काइनेटिक एनर्जी कसको कारण भइरहेछ हामीले यहाँ भनिसक्यौँ कि चेन्ज इन काइनेटिक एनर्जी के हुन्छ जीरो त वर्क डन बाई म्याग्नेटिक फिल्ड के रहेछ जीरो रहेछ वर्क डन बाई म्याग्नेटिक फिल्ड इज जीरो त गेन इन काइनेटिक एनर्जी भनेको यही हो चेन्ज इन काइनेटिक एनर्जी है त गेन इन काइनेटिक एनर्जी ड्यू टु म्याग्नेटिक फिल्ड इज जीरो गेन इन काइनेटिक एनर्जी ड्यू टु म्याग्नेटिक फिल्ड इज जीरो याद राख्नु होला त म्याग्नेटिक फिल्डको कारण काइनेटिक एनर्जी चेन्ज हुँदैन ठिक छ त वर्क डन बाई म्याग्नेटिक फिल्ड इज जीरो वर्क डन इज जीरो तर इलेक्ट्रिक फोर्सको कारण वर्क डन हुन्छ याद राख्नुहोस् लेट सपोज यो इलेक्ट्रिक प्लेट छ र यो लेट सपोज यो पोजिटिभ प्लेट भनिदिउँ र यो नेगेटिभ प्लेट भनिदिउँ र यहाँबाट लेट सपोज हामीले इलेक्ट्रोनलाई पठायौँ त इलेक्ट्रोनलाई के गर्छ यसले या क्यू प्लस क्यू चार्जलाई पठाइदिउँ हैन त यो प्लस क्यू चार्ज छ भने क्यू चार्जलाई पठायो भने प्लस क्यू चार्जलाई पठायो भने यो चार्ज त उतातिर जान्छ होला नि है किनकि यसलाई पोजिटिभ प्लेटले रिपेल गर्छ र नेगेटिभ प्लेटले बुलाउँछ हैन त बुलाउँछ त कुद्दै कुद्दै जान्छ जब कुद्दै कुद्दै जान्छ त यसको स्पिड यहाँ के भन्छ स्पिड बढ्दै जान्छ हैन त स्पिड बढ्दै गयो भने त के भन्छौ कि यो इलेक्ट्रिकल एनर्जीको कारणले काइनेटिक एनर्जी गेन भएको हो नि त इलेक्ट्रिकल एनर्जी इज ट्रान्सफर्मड इन्टु के भन्छ हामी इलेक्ट्रिकल एनर्जी इज ट्रान्सफर्म इन्टु कुन एनर्जीमा मेकानिकल एनर्जी र कुन मेकानिकल एनर्जी भन्नुहोस् न काइनेटिक एनर्जी त इलेक्ट्रिकल एनर्जीको फर्मुला के हुन्छ इलेक्ट्रिकल एनर्जीको फर्मुला हुन्छ चार्ज इन्टु पोटेन्सियल त लेट सपोज यो दुईटा ब्याट्री जोडेर जुन हामीले पोटेन्सियल बनाएका छौँ त्यो लेट सपोज भी छ पोटेन्सियल कति छ पोटेन्सियल भी छ त र यसको चार्ज कति छ क्यू छ है त हेर्नुहोस् त क्यूभी बराबर के हुन्छ काइनेटिक एनर्जी त गेन इन काइनेटिक एनर्जी बराबर के हुन्छ क्यूभी हुन्छ है त वर्क डन हुन्छ यसमा के हुन्छ मुभिङ चार्ज एनर्जी हुन्छ काइनेटिक एनर्जी कति पायो क्यूभी बराबर पायो है त इलेक्ट्रिक फिल्डको कारण गेन इन काइनेटिक एनर्जी हुन्छ है मतलब वर्क डन बाई इलेक्ट्रिक फिल्ड जुन हुन्छ नि त्यो नट इक्वल टु जीरो हुन्छ है पोजिटिभ हुन्छ नेगेटिभ पनि हुनसक्छ यदि अपोजिट डिरेक्सनमा छ भने है याद राख्नुहोस् त्यो के हुन्छ गेन इन काइनेटिक एनर्जी हुन्छ इलेक्ट्रिकल एनर्जीको कारण म्याग्नेटिक फिल्डको कारण हुँदैन ठिक छ अर्को कुरा के याद राख्नुहोस् यहाँ भन्दाखेरि हेर्नुहोस् त मैले यो भने क्यू इन्टु भी चाहिँ के रहेछ एनर्जी रहेछ त इक्जाममा क्वेसन सोध्छ कि इलेक्ट्रोन भोल्ट के को युनिट हो भनेर सोध्छ इलेक्ट्रोन भोल्ट इज अ युनिट अफ भनेर के क्वेसन सोधेको हुन्छ त इलेक्ट्रोन भोल्ट के को युनिट हो ई भनेको चार्ज अफ प्रोटोन भन्नुहोस् या इलेक्ट्रोन भन्नुहोस् है राख्नुभयो ई भनेको 1.6 इन्टु 10⁻⁻19 हो क्या 10⁻⁻19 त चार्ज इन्टु पोटेन्सियल हो त इलेक्ट्रोन भोल्ट इज अ युनिट अफ एनर्जी त्यो पनि याद राख्नु के को युनिट हो एनर्जीको युनिट ठिक छ त्यसको एन्सर यही हुन्छ बी एन्सर भन्नुभएछ कतिले द मुभिङ चार्ज विल गेन एनर्जी ड्यू टु एप्लिकेसन अफ
इलेक्ट्रिकल एनर्जी हो क्या। अब यसको नम्बर लेखेर एन्सर गरौँ ल। जस्तै यो क्वेसन नम्बर 5 छ, क्वेसन नम्बर 5 लेखेर अनि एन्सर गर्नुहोस्। यसको एन्सर गरौँ त क्वेसन नम्बर 5 को। यसको एन्सर गरौँ। 5 को बी, two parallel conductors carrying current in a same direction। दुईवटा कुरा सम्झौँ पहिले। हामीले एउटा के पढेछौँ भन्दाखेरि कि कुनै पनि करेन्ट क्यारिङ वायर छ, कुनै पनि करेन्ट क्यारिङ वायर छ भने, लेट्स सपोज यो करेन्ट क्यारिङ वायर छ भने इट विल प्रोड्युस म्याग्नेटिक फिल्ड, इट विल प्रोड्युस म्याग्नेटिक फिल्ड। त हेर्नुहोस् यो साइडमा हामी के भन्छौँ कि म्याग्नेटिक फिल्ड कतातिर हुन्छ, करेन्ट क्यारिङ वायर यदि माथि डिरेक्सनमा करेन्ट गइरहेछ भने यो साइडमा करेन्ट म्याग्नेटिक फिल्डको डिरेक्सन कतातिर हुन्छ, बी इज इनवर्ड, म्याग्नेटिक फिल्ड इज इनवर्ड। र यतापट्टि के भन्छौँ भन्दाखेरि म्याग्नेटिक फिल्ड कस्तो कुन डिरेक्सनमा हुन्छ, आउटवर्ड डिरेक्सनमा हुन्छ। कुन डिरेक्सनमा हुन्छ, डट आउटवर्ड डिरेक्सनमा सेलेक्ट। म्याग्नेटिक फिल्ड इज आउटवर्ड, म्याग्नेटिक फिल्ड इज आउटवर्ड, आउटवर्ड। ठिक छ। अर्को के पढेछौँ भनेपछि एउटा कुरा के थाहा भयो कि कुनै पनि करेन्ट क्यारिङ वायर छ भने इट विल प्रोड्युस वाट, म्याग्नेटिक फिल्ड है एराउन्ड इट। र कस्तो सेपको हुन्छ पढेछौँ हामी, सर्कुलर सेपको हुन्छ। कुरा बुझ्नुभयो। अर्को कुरा के थाहा हुनु पर्यो भन्दाखेरि कुनै पनि करेन्ट क्यारिङ वायरलाई, कुनै पनि करेन्ट क्यारिङ वायरलाई यदि म्याग्नेटिक फिल्डमा राख्यो भने, लेट्स सपोज यो म्याग्नेटिक फिल्ड छ, यो अर्कै म्याग्नेटिक फिल्ड छ है, र यो म्याग्नेटिक फिल्डमा कुनै अर्को करेन्ट क्यारिङ वायरले राखिदियो भने, लेट्स सपोज यो वायर छ र यो करेन्ट क्यारिङ वायरले राखिदियो भने कुनै, लेट्स सपोज यसको म्याग्नेटिक फिल्डको स्ट्रेन्थ कति छ, बी छ, म्याग्नेटिक फिल्डको स्ट्रेन्थ बी छ र करेन्ट क्यारिङ वायरले राख्यो भने, म्याग्नेटिक फिल्डमा करेन्ट क्यारिङ वायरले राख्यो भने यसमा फोर्स लाग्छ। कति फोर्स लाग्छ, फोर्स कति लाग्छ, फोर्स बराबर हुन्छ बिआइएल साइन थीटा पढेछौँ हामी, बिआइएल साइन थीटा। तर यहाँ के छ, दुईटै परपेन्डिकुलर छ, त्यसैले फोर्स बराबर के आउँछ, बिआइएल, फोर्स बराबर के आउँछ, बिआइएल। कुरा बुझ्नुभयो। त के याद राख्नु होला भन्दाखेरि कुनै पनि करेन्ट क्यारिङ वायरलाई यदि म्याग्नेटिक फिल्डमा राख्यो भने फोर्स लाग्छ, के लाग्छ, फोर्स लाग्छ। र कुनै पनि करेन्ट क्यारिङ वायर छ भने इट विल प्रोड्युस अ म्याग्नेटिक फिल्ड। त हेर्नुहोस् त यो वायरले म्याग्नेटिक फिल्ड यहाँ बनाएको छ र यहाँ हामीले के गर्छौँ, यो वायरलाई लगेर हालिदिन्छ अर्को कुनै, लेट्स सपोज के भने यो अर्को वायर कहाँ गयो, यो वायर छ, यो वायरलाई यहाँ राख्छ र यो करेन्ट क्यारिङ, यसमा यो लेट्स सपोज I2 करेन्ट गइरहेछ भने अब यो करेन्ट क्यारिङ वायरलाई हामीले यो वायरले जुन म्याग्नेटिक फिल्ड प्रोड्युस गरेछ त्यसमा, र यो वायरले यहाँ म्याग्नेटिक फिल्ड प्रोड्युस गरेछ र यो म्याग्नेटिक फिल्डमा अर्को वायरले राखिदियो, त्यसमा फोर्स लाग्छ कि लाग्दैन। र यसमा जुन फोर्स लाग्छ त्यो फोर्सको डिरेक्सन कतातिर हुन्छ, फोर्सको डिरेक्सन कतातिर हुन्छ, यतातिर हुन्छ। यदि डिरेक्सन माथि डिरेक्सनमा करेन्ट गइरहेछ र यसले पनि त म्याग्नेटिक फिल्ड प्रोड्युस गरे होला, यता यसले पनि म्याग्नेटिक फिल्ड प्रोड्युस गरे होला। त यो वायरको कारण म्याग्नेटिक फिल्ड जुन हुन्छ, म्याग्नेटिक फिल्ड हेर्ने हो भने यतातिर के हुन्छ, क्रस हुन्छ। वायरको राइट साइडमा के हुन्छ, क्रस हुन्छ र वायरको लेफ्ट साइडमा के हुन्छ, डट हुन्छ। लेफ्ट साइडमा के हुन्छ, डट हुन्छ। त यसमा यो वायरको पनि त म्याग्नेटिक फिल्डमा छ, हेर त यो वायरले फिल्ड बनाएको छ त्यो फिल्डमा पनि त यो करेन्ट क्यारिङ वायर छ, त यसमा पनि फोर्स लाग्छ र यसमा जुन फोर्स लाग्छ त्यसको डिरेक्सन कतातिर हुन्छ, यो डिरेक्सनमा। त यदि सेम डिरेक्सनमा करेन्ट गइरहेछ भने दुईटैमा फोर्स एकअर्कातिर लाग्छ। त सिम्पली के याद राख्नु होला भन्दाखेरि यदि डिरेक्सन अफ करेन्ट सेम छ, यदि डिरेक्सन अफ करेन्ट के छ, सेम छ, करेन्टको डिरेक्सन के छ, सेम छ, करेन्टको डिरेक्सन यदि सेम छ भने यसले के गर्छ, एट्र्याक्ट गर्छ, के गर्छ, यसले अट्र्याक्ट गर्छ। र यदि करेन्टको डिरेक्सन अपोजिट छ, करेन्टको डिरेक्सन के छ, अपोजिट छ, यसमा करेन्ट माथितिर गइरहेछ र अपोजिटमा करेन्ट यतातिर गइरहेछ, त यसले के गर्छ भन्दाखेरि रिपेल गर्छ। के गर्छ, यसले रिपेल गर्छ, के गर्छ, रिपेल गर्छ। कुरा बुझ्नु, अपोजिट डिरेक्सनमा छ भने के गर्छ, रिपेल गर्छ। एउटा सिम्पल क्वेसन, थ्योरेटिकल क्वेसन अरू पनि सोध्छ कि फोर्स जुन लागिरहेछ नि यो दुईटामा, एट्र्याक्ट गर्दाखेरि रिपेल गर्दाखेरि फोर्स लागिरहेछ नि, त फोर्स के को प्रोपोर्सनल हुन्छ भनेर सोध्छ। त के को प्रोपोर्सनल हुन्छ, दुईटैमा करेन्ट गइरहेछ त्यसको प्रोडक्टको प्रोपोर्सनल हुन्छ है।
अर्को कुरा के याद राख्नु, मैले कहिलेकाहीँ फोर्सको फर्मुलै सोध्यो भने ल एट्र्याक्ट गर्छ भने कति फोर्सले एट्र्याक्ट गर्छ या रिपेल गर्छ भने कति फोर्सले रिपेल गर्छ भनेर सोध्यो भने हामीले डेरिभेसन गरेर फर्मुला निकालेछौँ कि फोर्स पर युनिट लेन्थ जुन लाग्छ त्यो कति हुन्छ, म्यु नट I1 I2 बाई कति हुन्छ, 2 पाई आर। यदि यो दुईटा बिचको डिस्टेन्स कति छ, आर छ भने है त फोर्स कति लाग्छ, म्यु नट I1 I2 बाई 2 पाई आर। त या त यो जहिले पनि याद राख्नु, फोर्स पर युनिट लेन्थ जेनरली सोधेको हुन्छ है। र फोर्स चाहिँ के को प्रोपोर्सनल छ, प्रोडक्ट अफ चार्जको, मतलब दुईटैमा जति धेरै चार्ज जान्छ त्यति धेरै हुन्छ है, त्यति धेरै फोर्स लाग्छ दुईटैले, त्यति धेरै फोर्सले त्यो एट्र्याक्ट गर्छ अर रिपेल गर्छ। यस्तै सिमिलर क्वेसन्स यदि हामीलाई क्वेसन सोधियो कि यदि दुईवटा चार्ज सेम डाइरेक्सनमा गइरहेछ, के अरे दुईवटा चार्ज पोजिटिभ स्ट्रिम अफ पोजिटिभ चार्ज इज मुभिङ, स्ट्रिम अफ positive charge is moving in the same direction, stream of positive charge is moving in the same direction मा सोध्यो। हेर्नुस् त स्ट्रिम अफ पोजिटिभ चार्ज र अर्को पोजिटिभ चार्ज चाहिँ यो केमा गइरहेछ, सेम डाइरेक्सनमा गइरहेछ र स्ट्रिम अफ पोजिटिभ चार्ज इज मुभिङ इन द सेम डाइरेक्सनमा भनिरहेछ र के भन्छ, इट विल अट्र्याक्ट इच अदर और रिपेल इच अदर। त हेर्नुस् यदि पोजिटिभ चार्ज कुनै चार्ज जब मोसनमा आउँछ त इट विल प्रोड्युस करेन्ट, चार्ज जब मोसनमा आउँछ इट विल प्रोड्युस व्हाट, करेन्ट। त यसको मिनिङ के हो कि करेन्ट कतातिर होला, यसमा माथितिर होला र यसको कारण पनि करेन्ट कतातिर होला, माथितिर, किनकि चार्ज माथितिर गइरहेछ। त हेर्नुस् त यदि करेन्ट सेम डिरेक्सनमा छ भने यो दुईटाको बिचमा के लाग्छ, म्याग्नेटिक फोर्स, र म्याग्नेटिक फोर्सको कारण दुईटै के गर्नेवाला छ, एट्र्याक्ट गर्नेवाला छ, के गर्नेवाला छ, अट्र्याक्ट गर्नेवाला छ। तर यो दुई पोजिटिभ चार्ज छ, पोजिटिभ चार्जले एउटा अर्को पोजिटिभ चार्जसँग के गर्छ, एकअर्कासँग रिपेल गर्छ, के गर्छ, यसले रिपेल गर्छ है त। यसले यो चार्जमा यो चार्ज हुन्छ पोजिटिभ चार्ज र यो पोजिटिभ चार्जको बिचमा इलेक्ट्रोस्ट्याटिक फोर्स लाग्छ र यसको कारण के गर्छ, दुईटै रिपेल गर्छ। त यहाँ म्याग्नेटिक फोर्सको कारण के छ, एट्र्याक्टिभ छ, र इलेक्ट्रिक फोर्सको कारण के छ, यो रिपेल गर्छ, के गर्छ, रिपेल गर्छ। तब हामीलाई के थाहा हुनुपर्छ कि कसले जित्छ, म्याग्नेटिक फोर्सले जित्छ कि इलेक्ट्रिक फोर्सले जित्छ। त जहिले पनि के याद राख्नु होला कि इलेक्ट्रिक फोर्सले जित्छ। त याद राख्नु होला यदि दुईवटा चार्ज सेम डाइरेक्सनमा छ भने म्याग्नेटिक फोर्सलाई बिर्सिहाल्नु होला, कसलाई सम्झिनु होला, इलेक्ट्रिक फोर्सलाई। त भन्नु अब पोजिटिभ चार्जले एकअर्काले के गर्छ, रिपेल गर्छ। त के भन्नुहुन्छ, स्ट्रिम अफ पोजिटिभ चार्ज टु स्ट्रिम अफ पोजिटिभ चार्ज इज मुभिङ इन द सेम डाइरेक्सन, इट विल अट्र्याक्ट इच अदर। त के भन्छौँ, रिपेल इच अदर, के भन्छौँ, तर करेन्ट सेम डाइरेक्सनमा गइरहेछ भने इट विल अट्र्याक्ट इच अदर। क्लियर है। अब नेक्स्ट अगाडि बुझौँ, म्याग्नेटिक फिल्ड इज कज्ड बाई है। त म्याग्नेटिक फिल्ड के हो कारण हुन्छ भनेर सोधिरहेछ। तर मैले सुरुमै क्लासमा पढाउने बेला जेनरली सुरुमै भनेको हुन्छु कि व्हाट आर द सोर्स अफ म्याग्नेटिक फिल्ड। सोर्स अफ म्याग्नेटिक फिल्ड के हुन्छ, सोर्स अफ म्याग्नेटिक फिल्ड के हुन्छ भनेर। त सोर्स अफ म्याग्नेटिक फिल्ड के हुन्छ त बच्चैदेखि नै हेर्दै आएको छु, चुम्बक, एउटा चुम्बकले अर्को चुम्बकलाई एट्र्याक्ट गर्छ या रिपेल गर्छ हैन त, सब सोलिड सब्सटेन्स हुन्छ भनेपछि एउटा म्याग्नेट जस्तो सब्सटेन्स हुँदो रहेछ, त्यसले के प्रोड्युस गर्दो रहेछ, म्याग्नेटिक फिल्ड। त्यो एउटा म्याग्नेटिक सब्सटेन्स हुँदो रहेछ, के हुँदो रहेछ, म्याग्नेटिक सब्सटेन्स हुँदो रहेछ हैन, म्याग्नेटिक सब्सटेन्स हुँदो रहेछ जसले के प्रोड्युस गर्छ, म्याग्नेटिक फिल्ड। र पछि गएर हामीले पढेको छौँ कि एकचोटिले पत्ता लगायो पछि गएर हैन कि करेन्ट क्यारिङ वायरले पनि के प्रोड्युस गर्छ, म्याग्नेटिक फिल्ड, के पनि प्रोड्युस गर्छ, म्याग्नेटिक फिल्ड हैन। भनेछौँ नि कि करेन्ट क्यारिङ वायर प्रोड्युसेस व्हाट, म्याग्नेटिक, म्याग्नेटिक इफेक्ट अफ करेन्ट च्याप्टर नै पढ्छौँ हामी हैन। त करेन्ट क्यारिङ वायर क्यान अल्सो प्रोड्युस अ म्याग्नेटिक फिल्ड है त। सोर्स, अर्को सोर्स के हो र करेन्ट क्यारिङ वायर। अर्को व्हाट इज करेन्ट भन्नुहोस् त, करेन्ट के हो, करेन्ट के हो त, करेन्ट जब चार्ज मोसनमा आउँछ त हामी के भन्छौँ, इट प्रोड्युसेस करेन्ट। त नेगेटिभ चार्ज होस् या पोजिटिभ चार्ज होस्, जब चार्ज मोसनमा आउँछ त इट विल प्रोड्युस करेन्ट, र करेन्ट बराबर के भन्छौँ, करेन्ट बराबर के भन्छौँ, डिक्यू बाई डिटी हैन। चार्ज जब मोसनमा आउँछ इट विल प्रोड्युस व्हाट, करेन्ट। चार्ज जब मोसनमा आउँछ त जब यो चार्ज छ र यो मोसनमा आयो भने इट विल प्रोड्युस करेन्ट, एन्ड करेन्ट प्रोड्युस व्हाट, म्याग्नेटिक फिल्ड। त व्हेन चार्ज इज इन मोसन, जब चार्ज केमा आउँछ, मोसनमा आउँछ, जब चार्ज केमा आउँछ, मोसनमा आउँछ, त चार्ज इन अ मोसन, चार्ज क्यान अल्सो प्रोड्युस व्हाट, म्याग्नेटिक फिल्ड। चार्ज इन अ मोसन क्यान अल्सो प्रोड्युस
म्याग्नेटिक फिल्ड त के याद राख्नु होला भन्दाखेरि सोर्स अफ म्याग्नेटिक फिल्ड के हुन सक्छ म्याग्नेटिक सब्सटेन्स करेन्ट क्यारिङ वायर अर चार्ज इन अ मोसन त हाम्रो एन्सर के हुन्छ अब पढौँ त म्याग्नेटिक फिल्ड के को कारण हुन्छ भनेर सोधिरहेछ त स्टेसनरी चार्ज त याद राख्नु चार्ज जब रेस्टमा हुन्छ के अरे चार्ज एट रेस्ट चार्ज एट रेस्ट चार्ज जब रेस्टमा हुन्छ then it produce only electric field only what इलेक्ट्रिक फिल्ड ए सिम्पली याद राख्नुहोस् न मासको फिल्ड ग्रेभिटेसनल फिल्ड मासको फिल्ड के जस्तै ह्युज मासलाई हामी ग्रेभिटी भन्छौँ है त मास ह्युज मासलाई ग्रेभिटी भन्छौँ त ग्रेभिटीको कारण फिल्ड के ग्रेभिटेसनल फिल्ड ठिक छ चार्जको फिल्ड के हुन्छ इलेक्ट्रिक फिल्ड हुन्छ म्याग्नेटको फिल्ड के हुन्छ म्याग्नेटिक फिल्ड हुन्छ त के पनि म्याग्नेट बन्छ जब चार्ज मोसनमा आउँछ त यो पनि के गर्छ म्याग्नेटिक फिल्ड बनाउँछ त चार्जले इलेक्ट्रिक फिल्ड पनि बनाउँछ र म्याग्नेटिक फिल्ड पनि बनाउँछ कति बेला जति बेला यो मोसनमा आउँछ जति बेला यो मोसनमा आउँछ किन जति बेला यो मोसनमा हुन्छ त यसले प्रोड्युस गर्छ करेन्ट करेन्टले के प्रोड्युस गर्छ म्याग्नेट त चार्ज एट रेस्ट प्रोड्युस ओन्ली इलेक्ट्रिक फिल्ड बट व्हेन चार्ज इन अ मोसन चार्ज जब मोसनमा आउँछ चार्ज इन अ मोसन प्रोड्युस व्हाट both electric field and magnetic field both electric field and magnetic field both electric field and magnetic field here राख्नु होला त हेर्नुस् त यो फर्स्ट अप्सनमा छ म्याग्नेटिक फोर्स इज प्रोड्युस्ड बाइ स्टेशनरी चार्ज हो नो इट प्रोड्युस ओन्ली इलेक्ट्रिक फिल्ड नेगेटिभ मुभिङ चार्ज हो नेगेटिभ होस् या पोजिटिभ होस् चार्ज जस्ट मुभ गर्न पर्यो इट प्रोड्युस व्हाट करेन्ट हैन चार्ज मोसनमा छ नेगेटिभ होस् या पोजिटिभ होस् इट विल प्रोड्युस व्हाट the both type of moving charge positive होस् या negative होस् it produce what magnetic field त्यसको आन्सर के हुन जान्छ डी ठीक छ आन्सर भन्नु भइरहेछ 640 करेक्ट छ है तपाईको आन्सर पनि करेक्ट छ अब यहाँ हेर्नुस् नेक्स्ट क्वेशनमा के भनेछ कि a long wire carries a steady current it is bent into a circle of 1 ton हेर्नुस् आधी क्वेशन पढ्नु अ लङ वायर क्यारिज अ स्टेडी करेन्ट एउटा लामो वायर छ जसमा कति करेन्ट गइरहेछ आई करेन्ट गइरहेछ अनि के भनिरहेछ इट इज बेन्ट टु फर्म अ 1 टन है त म्याग्नेटिक फिल्ड एट द सेन्टर इज बी त यसलाई के गरिदियो बेन्ट गरिदियो 1 टनमा हैन अनि यसले सेन्टरमा म्याग्नेटिक फिल्ड कति प्रोड्युस गरिरहेछ भनिरहेछ सेन्टरमा म्याग्नेटिक फिल्ड कति प्रोड्युस गरिरहेछ बी छ हैन अनि यसमा करेन्ट कति गइरहेछ त्यही आई करेन्ट गइरहेछ माथिबाट ए आई करेन्ट त्यसले सेन्टरमा म्याग्नेटिक कति प्रोड्युस गरिरहेछ बी प्रोड्युस गरिरहेछ कुरा बुझ्नुभयो अनि फेरि अगाडि पढौँ इट इज देन बेन्ट इन्टु सर्कुलर लुप अफ यन टन अब यसैलाई फेरि यही जुन छ यसैलाई फेरि कति टनमा बेन्ड गरिदियो यसलाई कति टनमा बेन्ड गरिदियो यन टनमा बेन्ड गरिदियो कति टनमा यन टनमा बेन्ड गरिदियो यही है यन टनमा बेन्ड गरिदियो अब के सोधिरहेछ द म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ कोइल विल बी अब यहाँ म्याग्नेटिक फिल्ड के भनिरहेछ कि अब यहाँ म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर सोधिरहेछ कुरा बुझ्नुभयो त यो क्वेशन्सलाई थोरै हामी एक्सप्लेन गर्न सल्भ गर्नुपर्ने हुन्छ त के याद राख्नुहोस् कि हामीलाई थाहा छ कुनै पनि यदि कोइल छ यसरी क्लियर छ हैन त के याद राख्नु भन्दा कुनै पनि कोइल छ र सर्कुलर कोइल छ भने यो सर्कुलर कोइल छ र सर्कुलर कोइलको कारण यो सेन्टरमा म्याग्नेटिक फिल्डको फर्मुला हामीले पढेको थियौं के थियो फर्मुला B बराबर म्यु नट एन आई बाई कति थियो 2r त लेट सपोज यसको रेडियस कति छ r छ रेडियस कति छ r छ त के याद राख्नु होला भन्दाखेरि के भनिरहेछ यो क्वेशनमा के अ लङ वायर क्यारिज द स्टेडी करेन्ट लामो वायर छ एउटा एल लेन्थको वायर छ लेट सपोज र एल लेन्थको वायरले तपाईले बेन्ड गर्नुभयो एउटा टनमा त हेर्नु त एउटा टनको लेन्थ कति हुन्छ भन्नुस् त यो टनको लेन्थ कति हुन्छ यदि रेडियस r हो भने यसको लेन्थ कति हुन जान्छ पेरिमिटर कति हुन जान्छ त एल बराबर 2 पाई आर लेख्न मिल्छ यो बुझ्नुभयो त मैले के गरे यसैलाई गोलो बनाएको नि यसरी यसैलाई बेन्ड गरे यस्तो गोलो बनाएको त यो लेन्थ बराबर यो लेन्थ हुन पर्यो यो लेन्थ कति छ एल र यसको रेडियस आर हो भने यो लेन्थ कति हुन्छ 2 पाई आर त्यसैले एल इक्वल टु 2 पाई आर गरे कुरा बुझ्नुभयो किन गरे किनकि मलाई के चाहियो भन्दाखेरि मलाई यो लेन्थ चाहियो फर्मुलामा किनकि मेरो फर्मुलामा के छ आर छ है त आर को ठाउँमा के लेख्न मिल्छ आर को ठाउँमा के लेख्न मिल्छ एल बाई 2 पाई के लेख्न मिल्छ एल बाई 2 पाई त हेर्नुस् हामीले आफ्नो फर्मुलालाई मोडिफाई गर्न पाउने भयो त म्यु नट कति टनको रहेछ यो 1 टनको रहेछ त 1 टनको छ भने 1 लेखिदिने एनको ठाउँमा नलेखिने भयो र 2r र के भन्छ आई बाई 2r त r को ठाउँमा के लेख्न मिल्छ यहाँ
आर को ठाउँमा के लेख्न मिल्छ यल बाई 2 पाई त माथि मैले 2 पाई लेखेँ। अब अर्को सिचुएसनमा क्वेसन के भनेछ कि यसलाई कति टर्नमा गरिदियो n टर्नमा त हेर्नुस् लेट सपोज अब यसको रेडियस कति छ लेट सपोज अब तपाईले हेर्नुस् अब यसको n टर्नमा गरिदिएको छ त अब यसको रेडियस लेट सपोज स्मल आर कति छ स्मल आर त स्मल आर छ भने एक राउन्डको लेन्थ कति हुन्छ भन्नुस् त वन राउन्ड एक राउन्डको लेन्थ कति हुन्छ एक राउन्डको लेन्थ कति हुन्छ 2 पाई आर कति हुन्छ 2 पाई आर यो कति टर्नमा बेन्ड गरेको छ रे n टर्नमा बेन्ड गरेको छ त एक राउन्डको छ 2 पाई आर त n राउन्डको कति होला भन्नुस् न n राउन्डको कति होला n राउन्डको लेन्थ कति होला 2 पाई आर इन्टु n हो कि नै र यही लेन्थ अफ वायरलाई n टर्नमा बेन्ड गरेको हो नि त यसकै बराबर यो n टर्नको लेन्थ होला नि त n टर्नको लेन्थ कति रहेछ 2 पाई आर त हेर्नुस् त 2 पाई आर बराबर 2 पाई आर इन्टु n बराबर एल लेख्न मिल्छ फेरि यहाँ कुरा बुझ्नुभयो यसैलाई गोल गोल घुमाएको हो नि कति गोल कति राउन्ड घुमाएको n टर्नको लेन्थ कति छ 2 पाई आर इन्टु n त यो लेन्थ बराबर यो लेन्थ हुनुपर्छ कुरा बुझ्नुभयो यही वायरलाई त घुमाएको छ यही वायर पहिले एक टर्नको थियो एक टर्नको र यसैलाई गोल गोल घुमाएर धेरै टर्न बनायो त धेरै टर्न बनाए त त्यही यल लेन्थ छ नि है याद राख्नु त रियल लेन्थ त्यही नै छ त के याद राख्नु फेरि अब यहाँ हामीलाई रेडियसको फर्मुला आउँछ यहाँ आर बराबर के लेख्न मिल्छ यल बाई 2 पाई n हुन्छ 2 पाई n हुन्छ अब यहाँ हेर्नुहोस् अब यो सेन्टरमा म्याग्नेटिकको फर्मुला लेख्नुहुन्छ भने सेन्टरको म्याग्नेटिकको फर्मुला लेख्नुहुन्छ भने बी बराबर सेन्टरको म्याग्नेटिकको फर्मुला लेख्नुहुन्छ भने बी बराबर फेरि कति हुन्छ म्यु नट ni बाई 2r त हेर्नुहोस् त म्यु नट र कति टर्नको छ यो स्मल n टर्नको छ क्वेसनमा मेन्सन छ कति टर्नको छ यो स्मल n टर्नको छ ठीक छ र आई त्यही करेन्ट फ्लो भइरहेछ र 2 र रेडियस अब कति छ हेर्नुहोस् रेडियस हामीले निकालिसक्यो रेडियस अब कति छ त रेडियस कति छ l डिभाइडेड बाई कति छ 2 पाई m l इन्टु 2 पाई m त अब हेर्नुहोस् यहाँ छुट्याउनु पर्ने हुन्छ तपाईँ है के छुट्याउनु पर्ने हुन्छ अब बी बराबर कति आएको यति आएको त हेर्नुहोस् त यो बी यसलाई लेट्स सपोज बी ड्यास भन्दै हामी के भन्दैछौँ यसलाई बी ड्यास भन्छौँ ल यसलाई बी ड्यास त यो बी ड्यास जुन हुन्छ त्यो कति हुँदो रहेछ यहाँ हेर्नुहोस् म्यु छ हेर्नुहोस् यसलाई मिल्ने मिल्नेलाई भेटौँ ल मिल्ने मिल्ने 2 2 l l i i 2 पाई 2 पाई ओहो 2 पाई n छ यो m कहाँबाट आयो 2 पाई m छ 2 पाई n छ है त हेर्नुहोस् त फेरि गरौँ त यो म्यु यो 2 र यो 2 l l i i अनि यो कति छ 2 पाई 2 पाई भनेपछि यो जति पनि डटेडको ठाउँमा जुन छ के लेख्न मिल्छ बी लेख्न मिल्छ होला त हेर्नुहोस् त हामीले बी ड्यास बराबर बी र के बाँकी थियो दुईवटा n बाँकी थियो त n स्क्वायर लेख्न मिल्छ त बी ड्यास बराबर के हुन्छ n स्क्वायर बी हुन्छ त हेर्नुहोस् यस्तो सेटअप वाला क्वेसन्सको तपाईले डेरिभेसन गर्ने हैन एक्जाममा के याद राख्नुहोस् यो सेटअप भएर क्वेसन्स रिपिटेडली धेरै ठाउँमा सोधिसकेछ लगभग सबै एक्जाममा सोधिसकेछ भनेपछि यसरी तपाईले एक्जाममा क्वेसन सोध्दैन यसरी टाइम लगाएर क्वेसन्स गर्ने हैन सिधै के याद राख्नु होला कि यदि एक यल लेन्थको वायर थियो एक टर्न गर्यो त सेन्टरमा बी छ भने यसैलाई n टर्न गरिदियो भने कति हुन्छ n स्क्वायर बी हुन्छ कति हुन्छ n स्क्वायर बी हुन्छ के हुन्छ यो n स्क्वायर बी हुन्छ त यदि एक्जाममा क्वेसन्स सो यसलाई 2 टर्न गरिदियो भने म्याग्नेटिक कति हुन्छ त कति हुन्छ n कति n कति रहेछ 2 त कति हुन्छ 4b भन्दियो कि यल लेन्थको वायर थियो है र यसलाई एक टर्न गर्यो त म्याग्नेटिक फिल्ड कति छ b छ अब यही वायरलाई 2 टर्न गरिदियो कति गरिदियो 2 टर्न गरिदियो त म्याग्नेटिक फिल्ड कति हुन्छ n स्क्वायर भनेको 2 टर्न रहेछ त n को बराबर 2 रहेछ त 2 को स्क्वायर कति हुन्छ 4 त 4b हुन्छ यो क्वेशन पनि सोधेछ याद राख्नुस् त यसको आन्सर के हुने भयो n स्क्वायर b ठीक छ सर वन्स मोर हेर हेर यो 1 टर्नको वायर छ यल लेन्थको वायर छ यसलाई 1 टर्न गरेर म्याग्नेटिक फिल्ड इज बी र यसैलाई n टर्न गरिदियो भने म्याग्नेटिक फिल्ड बिकम्स एट द सेन्टर कति हुन्छ n स्क्वायर बी यदि 2 टर्न गर्यो भने कति हुन्छ 2 को पावर स्क्वायर 2 स्क्वायर भनिन्छ भने 4 4b है हेर अर्को क्वेशन के छ भन्दाखेरि
metallic rod carries a current, which of the following statement about the existence of magnetic field is true? त के याद राख्नु होला भन्दाखेरि हामीले के भनेको थियौँ भन्दाखेरि कुनै पनि करेन्ट क्यारिङ कुनै पनि वायरमा करेन्ट फ्लो भइरहेछ भने ओरिस्टेडले के भनेको थियो भन्दाखेरि कुनै पनि करेन्ट क्यारिङ वायर छ भने प्रोड्युसेस अ म्याग्नेटिक फिल्ड, उसको हाइपोथेसिस थियो र त्यसको हाइपोथेसिसलाई म्याथमेटिकल प्रुफ कसले दिएको थियो? बायोट सेभार्ट, एउटा चाहिँ बायोट सेभार्ट भन्ने साइन्टिस्टले दिएको थियो र अर्को कसले दिएको थियो? एम्पर्स भन्ने साइन्टिस्टले दिएको थियो है। एम्पर्स भन्ने साइन्टिस्टले, दुईवटा साइन्टिस्टले दिएको थियो म्याथमेटिकल फर्मुला, म्याथमेटिकल प्रुफ कि लेट सपोज यहाँबाट 10 एम्पियर करेन्ट गयो भने कति म्याग्नेटिक फिल्ड डेभलप हुन्छ हैन त? म्याथमेटिकल फर्मुला चाहियो नि। लेट सपोज मैले 10 एम्पियर करेन्ट पठाएँ त कति म्याग्नेटिक फिल्ड डेभलप हुन्छ? 20 एम्पियर करेन्ट पठायो भने कति म्याग्नेटिक फिल्ड डेभलप हुन्छ? त हामीलाई फर्मुला चाहियो। त फर्मुला चाहिँ कसले दिएको थियो? म्याथमेटिकल फर्मुला बायोट भन्ने साइन्टिस्टले। यो दुईटैबाट हामीले दुईटैले एउटै कुरा दिइरहेछ भने व्हाट वाज द डिफरेन्स? डिफरेन्स के थियो? त डिफरेन्स के थियो भन्दाखेरि बायोट सेभार्ट ल इज युज फर द थिन वायर, पातलो वायरको लागि युज हुन्छ, र एम्पर्स ल इज युज फर थिक वायर, मोटो वायरको लागि युज गर्थ्यो, थिक वायरको लागि युज हुन्छ। ठिक छ। र बायोट सेभार्ट ल स्मल लेन्थ, लेट सपोज यो वायर छ र यो वायरको स्मल लेन्थ, स्मल डिएल लेन्थको कारण म्याग्नेटिक फिल्ड कति हुन्छ आर डिस्टेन्समा, त्यो पत्ता लगाउनलाई युज हुन्छ बायोट सेभार्ट। र भन्न खोजेको यो स्मल लेन्थ वायरको कारण कति म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ, स्मल लेन्थ वायरको कारण कति म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ, त्यो चाहिँ बायोट सेभार्टले दिन्छ। र एम्पर्स सर्किट ल इज युज फर इनफाइनाइट लेन्थ वायर, कसको लागि युज हुन्छ? इनफाइनाइट लेन्थ वायरको लागि युज हुन्छ, इनफाइनाइट लेन्थ वायरको लागि। त याद राख्नुहोस् यदि मोटो वायर छ, कुन वायर छ? मेटालिक रड छ, त कुन युज गर्नुहुन्छ? एम्पर्स सर्किट। एम्पर्स सर्किट लले के भन्छ भन्दाखेरि लाइन इन्टिग्रल अफ म्याग्नेटिक फिल्ड इज लाइन इन्टिग्रल अफ म्याग्नेटिक फिल्ड इज इक्वल टु के हुन्छ? म्यु नट टाइम्स द करेन्ट एन्क्लोज। त लाइन इन्टिग्रल भनेर तपाईले गर्दाखेरि सिधै के याद राख्नुपर्छ? लाइन इन्टिग्रल इज 2 पाइ आर। के? लाइन इन्टिग्रल इज 2 पाइ आर। अफ भन्यो भने मल्टिप्लाई अनि बी बराबर के हुन्छ? म्यु नट टाइम्स, सिधै याद राख्नु। त लेट सपोज यो चाहिँ थिक वायर छ, मोटो वायर छ, मोटो वायर छ, ठीक छ। र यो मोटो वायरको कारण हामीलाई म्याग्नेटिक फिल्ड पत्ता लगाउनु पर्ने छ यहाँ, लेट सपोज यहाँ। त यहाँ म्याग्नेटिक फिल्ड तपाईले पत्ता लगाउन छ कि कति हुन्छ म्याग्नेटिक फिल्ड? त हेर्नुस् यो कति डिस्टेन्स टाढा छ सेन्टरदेखि? त लेट सपोज आर डिस्टेन्स टाढा छ। त यो आर डिस्टेन्स टाढा छ भने तपाईले के गर्नुस्? एउटा लुप बनाउनुस् र यसको लेन्थ हेर्नुस् कति हुन्छ। त यो सर्कुलर लुप हुन्छ, त यसको भने यसको लेन्थ कति हुन्छ? त्यही 2 पाइ आर। त्यही भनेको लाइन इन्टिग्रल भनेको यसको लेन्थ है। सिम्पली याद राख्नुस् लाइन इन्टिग्रल भनेको लेन्थ है। त यसको लेन्थ कति हुन्छ? 2 पाइ आर। त यहाँ म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर सोध्यो भने, यहाँ म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर सोध्यो भने त 2 पाइ आर इन्टु यहाँको बी बराबर म्यु नट टाइम्स। अब हेर्नुहोस् यो सर्कल बनायो भने यसले यो वायरबाट गएको सबै करेन्ट एन्क्लोज गर्छ होला। हेर्नुस् त यो यसरी बनायो भने यो वायरबाट जति पनि करेन्ट गइरहेको छ सबै, हेर्नुस् त यो मोटो वायर छ र यो मोटो वायरमा यसरी हामीले सर्कल बनायो भने, यसरी सर्कल बनायो भने यो लुपले सबै करेन्ट एन्क्लोज गरिरहेछ है। त पुरै करेन्ट एन्क्लोज गर्छ। त याद राख्नुहोस् यदि यहाँ सोध्यो भने कति हुन्छ म्याग्नेटिक फिल्ड भनेर सोध्यो भने, क्लियर छ स्क्रिनमा? त याद राख्नुहोस् यदि यहाँ सोधिरहेछ भने यहाँ के लेख्न मिल्छ? 2 पाइ आर इन्टु बी बराबर म्यु नट टाइम्स टोटल करेन्ट एन्क्लोजर। त बी बराबर के हुन्छ? म्यु नट आई बाई 2 पाइ आर। मैले भोक्न पनि भने थिएँ कि इक्जाममा सोध्छ कि आउटसाइड द वायर म्याग्नेटिक फिल्डको कुनै पनि करेन्ट क्यारिङ वायर छ भने भनेको केही छैन भने वायर के हो? इन्फाइनाइट हो। फर्मुला के हुन्छ? म्यु नट आई बाई 2 पाइ आर है। त आउटसाइड द वायर इज म्यु नट आई बाई 2 पाइ आर हैन। त आउटसाइड बी आउटसाइड म्याग्नेटिक फिल्ड आउटसाइड कति रहेछ? म्यु नट आई बाई 2 पाइ आर। त्यस्तै यदि तपाईले इनसाइड हेर्नु छ भने लेट सपोज यहाँ हेर्नुस् कि म्याग्नेटिक फिल्ड कति छ। त यहाँ हेर्नु म्याग्नेटिक फिल्ड कति छ भनेर यहाँ हेर्न छ तपाईले म्याग्नेटिक फिल्ड कति छ। त के गर्नुस्? फेरि अब यहाँ एउटा सर्कल बनाउनुस् र यो सर्कल बनाएपछि अब हेर्नुस् लेट सपोज यसको रेडियस पनि लेट सपोज के भन्दियो? स्मल आर मान्दियौ। यसको रेडियस पनि के मान्दियौ? स्मल आर मान्दियौ, स्मल आर। तब हेर्नुस् त स्मल आर बनाउने भने फेरि के हुन्छ? यहाँ 2 पाइ आर बरा इन्टु बी है, यहाँको बी है, याद राख्नुहोस् यो बी भनेको यहाँ है, याद राख्नुहोस्
त यो बी बराबर के लेख्नु छ म्यू नट टाइम्स करेन्ट एन्क्लोज। त भने खोजेको अब यसले कति करेन्ट एन्क्लोज गर्छ, यो एरियाबाट कति करेन्ट जान्छ। त के याद राख्नु होला भन्दाखेरि लेट सपोज यसको रेडियस कति छ आर छ, यसको रेडियस कति छ क्यापिटल आर छ। त यो टोटल वायरले कति एरिया छ, यो वायरको मोटाइ, यसको मोटाइ यो गोलो देखिरहेछ नि, गोलो देखिरहेछ भने एरिया कति छ पाई आर स्क्वायर। त पाई यसको रेडियस हामीले क्यापिटल आर लिएछौँ है, क्यापिटल आर। त क्यापिटल आरले पनि क्यापिटल आर लेख्नु पर्यो। त पाई आर स्क्वायरले कति करेन्ट एन्क्लोज गरेछ, आई एन्क्लोज गरेछ। त युनिट एरियाले कति करेन्ट एन्क्लोज गरेछ, त करेन्ट बाई पाई आर स्क्वायर। ठिक छ, युनिट एरियाले। अब भन्छ कि ल यति एरियाले यो जुन छ यो एरियाले कति करेन्ट एन्क्लोज गरेछ भनेर सोधिन्छ। के सोधिन्छ, यो एरियाले कति करेन्ट एन्क्लोज गरेछ। त यो कति करेन्ट एन्क्लोज गरेछ सोध्दैछ भने पाई स्मल आर स्क्वायरले कति करेन्ट एन्क्लोज गरेछ, त आई बाई पाई आर स्क्वायर इन्टु पाई स्मल आर स्क्वायर। अब हेर्नुहोस् यसमा केही भ्यालुजहरू काटिन्छ, पाई र पाई काटिन्छ। त कति करेन्ट एन्क्लोज गरिरहेछ, त आई स्मल आर स्क्वायर बाई क्यापिटल आर स्क्वायर। त करेन्ट एन्क्लोज कति रहेछ, त यहाँ लेख्नु पर्यो म्यू नट आई, करेन्ट एन्क्लोज कति रहेछ आई स्मल आर स्क्वायर बाई क्यापिटल आर स्क्वायर। कुरा बुझ्नुभयो। त हेर्नुहोस् त 2 पाई आर इन्टु बी। त हेर्नुहोस् त यो आर र एउटा आर क्यान्सल हुन्छ। त बी बराबर के कति आउने भयो म्यू नट आई आर बाई 2 पाई क्यापिटल आर स्क्वायर। त के याद राख्नु होला भन्दाखेरि म्याग्नेटिक फिल्ड इनसाइड हेर्नुहोस् कस्तो छ, म्याग्नेटिक फिल्ड आउटसाइड हेर्नुहोस् र म्याग्नेटिक फिल्ड इनसाइड हेर्नुहोस् र जज गर्नुहोस् है। म्याग्नेटिक फिल्ड आउटसाइड इज प्रोपोर्सनल इन्भर्सली प्रोपोर्सनल टु 1 बाई आर। हेर्नुहोस् यो तल छ आर, यसमा माथि छ आर। र के याद राख्नुहोस् बी इनसाइड इज प्रोपोर्सनल टु व्हाट आर। यसको मतलब बुझ्नु परेको छ, इनसाइड द वायर म्याग्नेटिक फिल्ड इज प्रोपोर्सनल टु व्हाट आर, र आउटसाइड द वायर म्याग्नेटिक फिल्ड इज प्रोपोर्सनल टु इन्भर्सली प्रोपोर्सनल टु आर। भन्न खोजेको जब आर बढ्छ तब बी घट्छ, यहाँ जब आर बढ्छ त बी बढ्छ। यसको मतलब यो हो कि इनसाइड द वायर जब जब आर बढ्छ सेन्टरदेखि डिस्टेन्स जति जति बढ्दै जान्छ त्यति त्यति के हुन्छ म्याग्नेटिक फिल्ड बढ्दै जान्छ। र यसको मतलब के हो, इन्भर्सली कोरिलेसन के हो भन्दाखेरि जब जब आर बढ्छ त बी के हुन्छ घट्छ। त सिम्पली के याद राख्नु होला भन्दाखेरि आउटसाइड हेर्नुहोस्, आउटसाइड हेर्दाखेरि के देख्यो बी इज इन्भर्सली प्रोपोर्सनल टु आर। यसको मतलब व्हेन आर इन्क्रिजेज बी डिक्रिजेज। र इनसाइड हेर्दाखेरि के पाउनु भयो कि बी इज प्रोपोर्सनल टु आर, मतलब जब आर बढ्छ त बी पनि के हुन्छ बढ्छ। त यसको मिनिङ यो हो यो सर्कुलर लुप छ, माथिबाट यो वायरलाई हेर्नु भइरहेको छ, यो वायर छ यताबाट हेरिरहेको छु यो वायरलाई। त जब जब हामी सेन्टरदेखि टाढा जान्छौँ, यो सेन्टर छ सरी यो के भयो सेन्टर छ, त सेन्टरदेखि जब टाढा जान्छौँ हेर्नुहुन्छ म्याग्नेटिक फिल्ड त सेन्टर कति हुन्छ भन्नुहोस् त आर। सेन्टर भनेको आर बराबर 0 हो क्या, यो सेन्टर भनेको आर बराबर 0। हेर्नुहोस् त आर बराबर 0 गरिदिनुहोस् त बी के हुन्छ 0 हुन्छ। त के याद राख्नुहोस् म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ द कोइल, म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ द कोइल कति हुन्छ 0। जब तपाईँ अगाडि बढ्नुहुन्छ त लेट सपोज यसरी बढिरहेछ कि यहाँ छ 1 टेस्ला, यहाँ छ 2 टेस्ला, यहाँ छ 10 टेस्ला, यहाँ छ 12 टेस्ला है, याद राख्नु। त बढ्दै गइरहेछ र सर्फेसमा गएपछि अब सर्फेस भन्दा आउटसाइड गएपछि फेरि घट्ने रहेछ। त यहाँबाट के हुन्छ घट्दै जान्छ, फेरि 10 टेस्ला 2 टेस्ला हैन घट्दै जान्छ सर। त यहाँदेखि सेन्टरदेखि सर्फेससम्म गयो भने के हुन्छ इन्क्रिज हुन्छ। के हुन्छ यो इन्क्रिज हुन्छ। र सर्फेस भन्दा टाढा गयो भने के हुन्छ डिक्रिज हुन्छ। त तपाईँ मलाई भन्नुहोस् कि यो गोलो सर्फेस छ, सेन्टरदेखि सर्फेससम्म जाँदाखेरि इन्क्रिज भइरहेछ, सेन्टरदेखि सर्फेससँग जाँदाखेरि के भइरहेछ इन्क्रिज भइरहेछ हैन। सेन्टरदेखि टाढासम्म के भइरहेछ, अरे के भयो सर के इन्क्रिज भइरहेछ र के भन्छ सर्फेसदेखि टाढा जाँदाखेरि के भइरहेछ डिक्रिज भइरहेछ। त म्याक्सिमम कहाँ छ त सर्फेसमा म्याक्सिमम छ। त म्याक्सिमम एट द सर्फेस, म्याक्सिमम एट सर्फेस। त के याद राख्नु होला भन्दाखेरि म्याग्नेटिक अब हेर्नुहोस् के भनेको छ कि यदि कुनै करेन्ट क्यारिङ रड छ, रड भनेको सोलिड हो, त रड छ भने इनसाइड म्याग्नेटिक फिल्ड इज प्रेजेन्ट। याद राख्नु म्याग्नेटिक फिल्ड के प्रेजेन्ट हुन्छ,
म्याग्नेटिक फिल्ड के छ प्रेजेन्ट म्याग्नेटिक फिल्ड इज प्रेजेन्ट बट प्रोपोर्सनल टु आर आउटसाइड इज अल्सो प्रेजेन्ट बट इन्भर्सली प्रोपोर्सनल टु आर अर्को कुरा के थाहा पायो भन्दाखेरि सेन्टरमा 0 हुँदो रहेछ सेन्टरदेखि एक्सिसमा हो सरी सेन्टरदेखि जब हामी सर्फेसतिर जान्छौँ भने बढ्दै जान्छ र सर्फेस भन्दा टाढा गयो भने घट्दै जान्छ त के याद राख्नुहोस् यदि मेटालिक रड छ भने म्याग्नेटिक फिल्ड इज प्रेजेन्ट आउटसाइड पनि इनसाइड पनि एक्जिस्ट बोथ इनसाइड एन्ड आउटसाइड एन्सर के हुन्छ सी हुन्छ तर यो क्वेसन पढ्नुस् त कि के भनिरहेछ अ direct current flows along the length of an infinitely straight thin walled pipe त यो के छ thin walled pipes यो pipes यो pipes यो pipes त यदि यो पाइप छ भने करेन्ट एनक्लोज्ड इनसाइड हामीले मानु पत्ता लगाउनुहुन्छ इनसाइड त करेन्ट कहाँ हावामा फ्लो हुन्छ करेन्ट हुँदैन नि भित्र पाइप छ भने करेन्ट हावामा फ्लो हुन्छ हुँदैन त करेन्ट एनक्लोज के भइहाल्छ यो करेन्ट एनक्लोज तपाईले निकाल्नु भयो नि यो करेन्ट एनक्लोज आइआर स्क्वायर बाइ स्मल आर स्क्वायर बाइ क्यापिटल आर स्क्वायर त इनसाइड करेन्ट एनक्लोज बिकम्स 0 यहाँ हामीले निकाल्नु नि करेन्ट एनक्लोज कति करेन्ट एनक्लोज गरिरहेछ त करेन्ट एनक्लोज बिकम्स व्हाट 0 र करेन्ट एनक्लोज यदि 0 छ भने बी बिकम्स व्हाट 0 बी बिकम्स व्हाट 0 त यदि यो तपाईले के याद राख्नु होला यदि यो हल्लो पाइप छ भने बी आउटसाइड को फर्मुला के हुन्छ म्यु नट आई बाइ 2 पाई आर ओके बी इनसाइड के हुन्छ 0 हुन्छ र यदि यो सोलिड पाइप छ भने आउटसाइड को फर्मुला के हुन्छ आउटसाइड को फर्मुला इज म्यु नट आई बाइ 2 पाई आर म्यु नट आई बाइ 2 पाई आर कहाँ ब्याक गर्दाखेरि डिलिट भइरहेछ म्यु नट आई बाइ 2 पाई आर र इनसाइड भन्यो भने म्यु नट आइआर स्क्वायर बाइ 2 पाई म्यु नट आइआर बाइ 2 पाई आर स्क्वायर ठीक छ र सेन्टरमा भन्यो भने एलोङ द एक्सियल लाइन बी बिकम्स 0 ठीक छ अर्को कुरा के सम्झिनु पर्यो त्यो पनि क्वेशन छ याद राख कि सेन्टरमा 0 सेन्टरदेखि सर्फेससम्म जाँदाखेरि बढ्दै जान्छ र सर्फेसदेखि फेरि टाढा जाँदाखेरि घट्दै जान्छ त कहाँ म्याक्सिमम हुन्छ सर्फेसमा मलाई अर्को कुरा भन्नुस् त फिजिक्सको अरु कुन पार्टमा यसरी सेन्टरमा 0 हुन्छ कुन यस्तो क्वान्टिटी छ जुन चाहिँ सेन्टरमा 0 हुन्छ र सर्फेसमा बढ्दै जान्छ र सर्फेसमा म्याक्सिमम हुन्छ र सर्फेस भन्दा टाढा गयो भने फेरि घट्दै जान्छ थाहा छ कसैलाई कमेन्ट गर्नुस् त म फेसबुकको मेसेज पनि हेरिरहेछु एनीवन त हेर्नुस् त यसको एन्सर के हुन्छ यदि हलो छ भने के हुन्छ देन द म्याग्नेटिक फिल्ड इज युनिफर्म थ्रु आउट द पाइप बट नट 0 यो गलत छ याद राख 0 ओन्ली एलोङ द एक्सिस अफ द पाइप हैन एक्सिसमा मात्रै छैन अरु ठाउँमा पनि 0 छ 0 एट एनी पोइन्ट इनसाइड द हो त यो एट एनी पोइन्ट इनसाइड द पाइप के हुन्छ 0 अनि के भन्छ म्याक्सिमम एट द सेन्टर अनि मिनिमम एट दिस हो हैन म्याक्सिमम कहाँ हुँदो रहेछ सर्फेसमा हुँदो रहेछ त यसरी तपाईले सोलिडको पनि सोध्न सक्छ है याद राख्नुस् त के याद राख्नुस् म्याक्सिमम कहाँ हुन्छ सर्फेसमा हुन्छ याद राख्नुस् कसैले भन्न सक्नु हो ल एउटा यहाँ कमेन्ट गर्नुभएछ फेसबुकमा एक्सेलरेसन ड्यू टु ग्राभिटी गुड ग्राभिटेसन ल अर्को के छ हेर्नुस् त यसमा कि अ चार्ज पार्टिकल्स इन्टर्स एट 30 डिग्री टु द म्याग्नेटिक फिल्ड्स पाथ बिकम्स अघिदेखि हामीले धेरै कि यदि चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा इन्टर गर्यो भने म्याग्नेटिक फिल्डले त्यसमा फोर्स लगाउँछ कति लगाउँछ BQV sin थीटा र मैले काइनेमेटिक्स पढाउँदाखेरि के पढाएको छु भन्दाखेरि नेचर अफ पाथ पढाएको छु के पढाएको छु नेचर अफ पाथ र नेचर अफ पाथ पढाउँदाखेरि तपाईहरुलाई मैले भनेको थिए कि नेचर अफ पाथ पढाउँदाखेरि के भनेको थिए कि इफ द एंगल बिट्विन फोर्सलाई जतातिर फोर्स हुन्छ नि त्यतितिर एक्सेलरेसन हुन्छ ल जतातिर फोर्स हुन्छ त्यतितिर एक्सेलरेसन त फोर्सको डाइरेक्सन भन्नुस् और एक्सेलरेसनको डाइरेक्सन भन्नुस् दुईटै एउटै कुरा हो इफ द एंगल बिट्विन फोर्स एन्ड भेलोसिटी इज 0 डिग्री के रे थीटा बराबर के छ 0 डिग्री छ भने और 180 डिग्री छ भने पाथ विल बी स्ट्रेट लाइन पाथ के हुन्छ स्ट्रेट लाइन हुन्छ र इफ थीटा बराबर एनी एंगल के रे एनी अरे बाप रे
के भयो एनी एंगल एक्सेप्ट कति भनौँ न एक्सेप्ट के 0 डिग्री एन्ड 180 डिग्री त 0 180 डिग्री छ भने स्टेट यो बाहेक अरु कुनै एंगल छ भने के भने थिए मैले प्याराबोलिक के भने थिए प्याराबोलिक भने थिए है प्याराबोलिक हुन्छ तर थीटा बराबर 90 डिग्री छ है थीटा बराबर के छ 90 डिग्री छ बट थीटा इज 90 डिग्री एट एभ्री इन्स्ट्यान्ट के छ एभ्री इन्स्ट्यान्टमा छ एभ्री इन्स्ट्यान्ट यो कस्तो कन्डिसनमा पनि भने थिए भन्दाखेरि फोर्स चाहिँ परपेन्डिकुलर टु भेलोसिटी एट एभ्री इन्स्ट्यान्ट त फोर्स परपेन्डिकुलर टु भेलोसिटी एभ्री इन्स्ट्यान्टमा क्रस प्रोडक्टमा हामीले भनेको थियौँ कि जब म्याग्नेट फिल्डमा आउँछ त्यति बेला सम्झिनुहोस् त त्यति बेला पाथ के हुन्छ सर्कुलर भनेको थियो त याद राख्नुहोस् इफ द एंगल बिट्विन फोर्स एन्ड भेलोसिटी 0 डिग्री अर 180 डिग्री पाथ विल बी स्ट्रेट लाइन एनी एंगल अदर कुनै एंगलमा छ भने प्याराबोलिक र 90 डिग्रीमा छ भने एट स्ट्यान्ड अफ टाइम 90 के भन्यो चार्ज पार्टिकलमा फोर्स लाग्यो परपेन्डिकुलरली के रे कुनै पनि पार्टिकल मुभ गरिरहेछ र परपेन्डिकुलरली फोर्स लाग्यो नेचर अफ पाथ विल बी प्याराबोलिक तर फोर्स लाग्यो परपेन्डिकुलरली एट एभ्री इन्स्ट्यान्ट अफ टाइम नेचर अफ पाथ विल बी सर्कुलर ओके यो क्वेसनमा के याद राख्नुस् भन्दाखेरि यसमा के हुन्छ भन्दाखेरि जब चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा इन्टर गरिरहेछ त म्याग्नेटिक फिल्डमा जुन डिरेक्सनमा छ म्याग्नेटिक फिल्ड त्यही डिरेक्सनमा पनि चार्ज जान सक्छ र जुन डिरेक्सनमा म्याग्नेटिक फिल्ड छ त्यसको अपोजिट डिरेक्सनमा पनि चार्जलाई पठाउन सकिन्छ जुन डिरेक्सनमा म्याग्नेटिक फिल्ड छ त्यसको परपेन्डिकुलर डिरेक्सनमा पनि चार्जलाई पठाउन सकिन्छ बुझ्नुभयो र जुन डिरेक्सनमा म्याग्नेटिक फिल्ड छ त्यसको अब्लिकली पनि पठाउन सकिन्छ त के याद राख्नुहोस् जुन डिरेक्सनमा म्याग्नेटिक फिल्ड चाहिँ गइरहेछ त्यही डिरेक्सनमा यदि चार्जलाई पठायो भने म्याग्नेटिक फिल्डले फोर्स लगाउँदैन है अघि मैले भनेको थिएँ कि थीटा बराबर के हुन्छ 0 हुन्छ र यसमा थीटा बराबर के हुन्छ 180 डिग्री त फोर्स लाग्दैन यो दुईटै केसेसमा फोर्स लाग्दैन त फोर्स नै लगाउँदैन म्याग्नेटिक फिल्डले र कुनै पार्टिकल मुभ गरिरहेछ फोर्स नै लाग्दैन भने फोर्स त चाहियो नि डिरेक्सन अफ मोसन फोर्स क्यान चेन्ज द डिरेक्सन अफ मोसन फोर्सै लागिरहेको छैन त डिरेक्सन चेन्ज हुन्छ हुँदैन त इट विल मुभ्स इन अ स्ट्रेट पाथ के याद राख्नुहोस् इट विल मुभ्स इन अ स्ट्रेट पाथ त के याद राख्नुहोस् भन्दाखेरि यदि जुन डिरेक्सनमा फिल्ड गरिरहेछ त्यही डिरेक्सनमा मुभ गर्यो भने नेचर अफ पाथ के हुन्छ अरे स्ट्रेट पाथ त यसमा के याद राख्नुहोस् स्ट्रेट पाथ हुन्छ यसमा पनि के हुन्छ स्ट्रेट पाथ हुन्छ के हुन्छ यो स्ट्रेट पाथ हुन्छ यदि परपेन्डिकुलरली गयो भने के हुन्छ यो सर्कुलर पाथ हुन्छ कुन पाथ हुन्छ सर्कुलर पाथ अघि हामीले क्वेसन पनि गरिसक्यौँ र एनी एंगल एक्सेप्ट के 0 डिग्री 180 डिग्री 90 डिग्री छ भने पाथ विल बी व्हाट हेलिकल के हुन जान्छ यो हेलिकल पाथ हुन्छ कुन पाथमा जान्छ यो हेलिकल पाथमा जान्छ है त सर्कुलर पाथमा कति बेला हुन्छ व्हेन इट इन्टर्स परपेन्डिकुलरली स्ट्रेट पाथमा कति बेला हुन्छ जति बेला एंगल जुन डिरेक्सनमा फिल्ड छ त्यही डिरेक्सनमा या अपोजिट डिरेक्सनमा इन्टर गर्यो भने है हेलिकल पाथ कति बेला हुन्छ एनी एंगल एक्सेप्ट के एनी एंगल एक्सेप्ट 90 डिग्री 0 डिग्री एन्ड 180 डिग्री त पाथ के हुन्छ हेलिकल हुन्छ ठीक छ अब नेक्स्ट क्वेसन छ अ प्रोटॉन्स enters magnetic field with a velocity parallel to the magnetic field nature of path will be डिस्कसन भइसक्यो स्ट्रेट लाइन ठीक छ अर्को हेर्नुस् कि करेन्ट अफ 10 एम्पियर इज फ्लोइङ थ्रु अ सर्कुलर कोइल अफ डायमिटर 1 cm हैन त म्याग्नेटिक फिल्ड इन्डक्सन एट द सेन्टर हेर्नुस् डायमिटर गिभन छ है सर्कुलर पाथमा मुभ गरिरहेछ र यसको डायमिटर गिभन छ 1 cm त हेर्नुस् त रेडियस कति हुन्छ डायमिटर बाइ 2 त रेडियस कति हुनु भयो 0.5 cm र यसलाई तपाईले मिटरमा कन्भर्ट गर्नुहुन्छ भने 0.5 इन्टु 10 टु पावर -2 मिटर लेख्नु पर्ने हुन्छ मतलब यो कति हुन्छ 5 इन्टु 10 टु पावर -3 मिटर हुनु भयो त पहिले एसआई युनिटमा कन्भर्जन गरिहाल्नुस् किनकि यहाँ टेस्ला गिभन छ एसआई युनिट म्याग्नेटिक फिल्ड क्लियर र करेन्ट चाहिँ करेन्ट दिएछ तपाईले कति करेन्ट गिभन छ करेन्ट इज 10 एम्पियर फर्मुला बेस क्वेसन छ यो करेन्ट गइरहेछ र म्याग्नेटिक फिल्ड इन्डक्सन एट द सेन्टर अफ द कोइल सोधिरहेछ कति हुन्छ के हुन्छ फर्मुला B बराबर म्यु नट I बाइ 2R हुन्छ म्यु नट I बाइ 2R हुन्छ 1 टर्मको छ है त 1 एक्चुअली मा फर्मुला छ म्यु नट NI बाइ 2R त म्यु नट को भ्यालु कति हुन्छ 4 पाई इन्टु 10 टु पावर -7 र करेन्ट कति गिभन छ 10 एम्पियर र 2 टाइम्स रेडियस कति निकाल्यो 5 इन्टु 10 टु पावर -3 एउटा मिस्टेक गर्नुहुन्छ भने मिस्टेक वाला अप्सनमा दिएको हुन्छ याद राख्नुस् त याद राख्नुस् कि के छ यहाँ यो 10 टु पावर -3 र यो काट्यो भने यो 10 टु पावर -4 आउँछ हैन 5 टु ज 10 छ यो 5 टु ज 10 यो
भइहाल्छ भनेपछि के आउने रहेछ 4 पाई इन्टु 10⁻⁻4 क्यालकुलेसन हेर्नु होला तपाईहरुले ओके त्यसको एन्सर के छ 4 पाई इन्टु 10⁻⁻4 त अप्सन ए मा आइरहेछ तपाईहरुको पनि एन्सर ए नै आएको हो म स्लाइड राख्दिन लाउँछु ल यसको स्लाइडको पीडीएफ स्क्रिनशट गर्न सक्नु भ्याउनु भएको छैन भने अर्को हेर्नुस् यसको एन्सर भन्नुस् त सर प्याराबोलिक र हाइपरबोलिक कसरी थाहा पाउने हेर्नुस् तपाईहरुले नेचर अफ पाथ चाहिँ काइनेमेटिक्समा पढ्नुहुन्छ सिम्पली के याद राख्नुस् भन्दाखेरि यदि जुन डिरेक्सनमा पार्टिकल मुभ गरिरहेछ चार्ज हैन के जुन डिरेक्सनमा पार्टिकल मुभ गरिरहेछ त्यही डिरेक्सनमा फोर्स लाग्यो त्यसको अपोजिट डिरेक्सनमा फोर्स लाग्यो भने नेचर अफ पाथ इज स्ट्रेट लाइन है र यो डिरेक्सनमा पार्टिकल मुभ गरिरहेछ र फोर्स कुनै डिरेक्सनमा लाग्यो यो डिरेक्सन यसरी यसरी कुनै अदर डिरेक्सनमा फोर्स लाग्यो भने इट विल मुभ इन अ प्याराबोलिक पाथ यदि टावरबाट यो छतबाट पर्सनले यसरी अब्जेक्ट फाल्यो यसरी फाल्यो जसरी पनि फाल्यो भने लेट्स सपोज माथि र तल फाल्नु भने फेरि याद राख्नु जुनसुकै अदर डिरेक्सनमा फाल्यो भने माथि फाल्नु भनेको अब्जेक्ट माथि जान्छ र फोर्स तल लाग्छ र तल फाल्नु भनेको अब्जेक्ट तल गइरहेछ र फोर्स तल लागिरहेछ त इन द डिरेक्सन अफ फोर्स भयो र अपोजिट टु द डिरेक्सन अफ फोर्स त अदर डिरेक्सनमा फोर्स लाग्यो यो डिरेक्सनमा मुभ गरिरहेछ र अदर यो बाहेक र अर्को यतापटि जुन डिरेक्सनमा मुभ गरिरहेछ त्यो बाहेक र त्यसको अपोजिट जुन डिरेक्सनमा पार्टिकल मुभ गरिरहेछ त्यो डिरेक्सनमा फोर्स लाग्यो यसको अपोजिट डिरेक्सनमा फोर्स लाग्यो भने नेचर अफ पाथ इज स्ट्रेट लाइन अदर कुनै डिरेक्सनमा फोर्स लाग्यो भने नेचर अफ पाथ इज प्याराबोलिक ओके तर एउटा कन्डिसन छ कि यदि चार्ज पार्टिकलमा फोर्स लाग्यो 90 डिग्रीमा बट एट एभ्री इन्स्टेन्ट अफ टाइम 90 डिग्रीमा फोर्स लाग्यो भने नेचर अफ पाथ इज सर्कुलर ओके अर्को हेर्नुस् कि म्याग्नेटिक फ्लक्स लिंक विथ द कोइल इज रिलेटेड टु द नम्बर अफ कोइल हो रिलेटेड हुन्छ म्याग्नेटिक फ्लक्स जुन हुन्छ के हुन्छ NBA cos थीटा त यहीबाट तपाईले फर्मुला बेस्ड क्वेशन सोधिरहेछ NBA cos थीटा हैन त फ्लक्स इज प्रोपोर्शनल टु नम्बर अफ टर्न याद राख्नुस् त इज प्रोपोर्शनल छ ठीक छ नेक्स्ट क्वेशन हेर्नुस् के भनेछ हेलियम न्यूक्लियस मेक अ फुल रोटेशन इन अ सर्कल अफ रेडियस 0.8 m त गोल गोल घुमिरहेछ कुन घुमिरहेछ हेलियमको न्यूक्लियस भनेको के हो थाहा छ हेलियम न्यूक्लियस भनेको अल्फा पार्टिकल के अल्फा पार्टिकल गोल गोल घुमिरहेछ भनिरहेछ अल्फा पार्टिकल गोल गोल घुमिरहेछ त जब चार्ज पार्टिकल घुम्छ त इट विल प्रोड्युस व्हाट जब चार्ज पार्टिकल मोसनमा आउँछ त इट विल प्रोड्युस व्हाट करेन्ट हैन करेन्ट बराबर के हुन्छ चार्ज बाइ टाइम चार्ज बराबर के हुन्छ क्यू बराबर के हुन्छ NE याद राख्नुस् क्यू बराबर के हुन्छ NE हैन त अल्फा पार्टिकलको चार्ज कति हुन्छ पहिले तपाई हेर्नुस् न अल्फा पार्टिकल भनेको हेलियमको न्यूक्लियस भित्र के हुन्छ त प्रोटोन कतिवटा हुन्छ त दुईवटा हुन्छ कतिवटा हुन्छ दुईवटा प्रोटोन हुन्छ है दुईवटा न्यूट्रन पनि हुन्छ त कतिवटा एउटा प्रोटोनको एउटा प्लस ई चार्ज दुईटा प्रोटोनको 2 प्लस ई चार्ज त कति चार्ज छ 2e एक राउन्ड घुम्न कति टाइम लगाइरहेछ 2 सेकेन्ड त करेन्ट कति हुन्छ 2e/2 अब हेर्नुस् त यो गोल गोल घुमिरहेछ करेन्ट थाहा छ त सेन्टरमा म्याग्नेटिक फिल्डको फर्मुला के छ सेन्टरमा म्याग्नेटिक फिल्डको फर्मुला के हो म्यु नट I/2r है त हेर्नुस् त म्यु नट को भ्यालु राख म्यु नट नै छ अप्सनमा त म्यु नट नै राख्दिनुस् करेन्ट बाइ 2 इन्टु r r कति छ 0.8 मिटर गिभन छ 0.8 मिटर र हामीले करेन्ट कति लेख्ने बेला छौ 2e/r त हेर्नुस् त 2 इन्टु e को भ्यालु लेख्न पर्यो 1.6 इन्टु 10⁻⁻19 हुन्छ याद राख्नुस् तब हेर्नुस् त यसमा के काटिन्छ होला हेर्नुस् यो 2 र यो 2 क्यान्सल भयो 0.8 इन्टु 2 गरे भने 16 1.6 आउँछ त यो कति आउने भयो के रेडियस छ 0.2 NE छ हैन QE ठीक छ त्यो के आउने रहेछ आन्सर म्यु नट NI/2 म्यु नट NI/2r कहीं क्याल्कुलेसन त मिस्टेक छैन नि हेरिहाल्नुस् त 2 म्यु नट I/2r त 2 म्यु नट इन्टु 10⁻⁻19 है त यति टेस्ट आउँछ सबको आन्सर यही आयो 10⁻⁻10 कसरी आयो डी सर 13 को आन्सर डी हुन्छ है सर आई को भ्यालु त्यही नै हो र करेन्ट को भ्यालु त्यही नै हो र
हो यसमा भने हो 14 नम्बरमा Q बराबर Ne हैन कति चार्ज छ हेर न हेलियम हेलियम न्यूक्लियस गोल गोल घुमिरहेछ हैन त हेलियमको न्यूक्लियसको चार्ज के हुन्छ हेलियमको न्यूक्लियसमा के हुन्छ दुईवटा प्रोटोन हुन्छ त एउटा प्रोटोनको चार्ज ई हुन्छ त दुईवटा प्रोटोनको चार्ज कति हुन्छ 2e है अनि के भनिरहेछ हेलियम चार्ज मेक्स फुल रोटेसन इन अ सर्कल अफ रेडियस 0.8 मिटर इन 2 सेकेन्ड एक रोटेसन गर्न कति टाइम लागिरहेछ 2 सेकेन्ड लागिरहेछ त 2 सेकेन्ड लागिरहेछ भने चार्ज कति छ 2e र के भन्छ टाइम कति लागिरहेछ 2 यही पनि काटिदिँदा हुन्छ यो भ्यालुहरु 2 र 2 काट्दै नि त यो करेन्ट बराबर के लेख्न मिल्छ 1.6 × 10⁻−19 एम्पियर त यो भ्यालु ठ्याक्कै करेन्टको भ्यालु राख अनि आउँछ 2r ठीक छ हजुरले 2e गर्नु भयो के भयो ल फेरि गरिहालौँ हेर्नुस् त हामीले के भन्यो भन्दाखेरि म्यु नट आई कति आयो 1.6 × 10⁻−19 बाई 2 × r रेडियस कति छ गिभन क्वेसनमा 0.8 त 0.8 × 2 र यो 2 क्यान्सल हुन्छ ओहो यही क्याल्कुलेसनमा मिस्टेक भयो इन्टु 10 कति छ 19 हुन्छ त म्यु नट × 10 यो आइरहेछ आन्सर ठिक छ नेक्स्टमा जाउँ के भनेछ इफ रोटेशनल भेलोसिटी अफ डाइनामो आर्मेचर इज डबल्ड त हामीले के भनेको थियो भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा के पढेको थियो भन्दाखेरि कि म्याग्नेटिक फिल्डलाई चेन्ज गरेर हामीले इएमएफ जेनेरेट गरेको थियौँ के जेनेरेट गरेको थियौँ म्याग्नेटिक फ्लक्सलाई चेन्ज गरेर के जेनेरेट गरेको थियो इएमएफ जेनेरेट गरेको थियौँ है जसरी तसरी हामी म्याग्नेटिक फिल्डलाई चेन्ज गरेर के जेनेरेट गरेको थियौँ इएमएफ जेनेरेट गरेको थियौँ हैन ब्याट्री बनाएको फेराडेले नै बनाएको यो पनि हैन केमिस्ट्रीमा पनि फेराडेले नै केमिकलबाट ब्याट्री बनाएको हो र फिजिक्समा पनि उसैले डेभलप गर्यो कि म्याग्नेटिक फिल्डलाई जसो त्यसरी चेन्ज गरेर फ्लक्स चेन्ज भयो र फ्लक्स जस्तो तसरी फ्लक्स चेन्ज भयो र फ्लक्स चेन्ज भएपछि इएमएफ इन्ड्युस भयो याद राख्नु पर्यो र हामीले इएमएफ डिफ्रेन्ट तरिकाले इन्ड्युस गर्न सक्छौँ भन्ने थियो एउटा स्ट्याटिक रेस्टमा राखेर करेन्टलाई चेन्ज गरेर त्यो स्ट्याटिक इएमआई भनेको थियो हैन स्ट्याटिक इएमआई को पनि फर्मुला लेखाएको थियो इएमएफ बराबर माइनस LdI/dt निकालेको थियो र एउटा मोसनल इएमएफ आएको थियो रडलाई मुभ गरिरहेको थियो त्यति बेला आएको थियो मोसनल इएमएफ डाइनामिक ई बराबर BLV निकालेको थियौँ र अर्को के भनेको थियो पिरियोडिक इएमआई भनेर पढेको थियो र पिरियोडिक इएमआईमा इएमएफ जेनेरेट गरेको थियो इएमएफ इन्ड्युस भएको थियो कति NBA ओमेगा साइन ओमेगा टी अनि हामीले के भनेको थियो भन्दाखेरि यो डाइनामो जुन हुन्छ इट इज बेस्ड अन पिरियोडिक म्याग्नेटिक इन्डक्सन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पिरियोडिक इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा बेस्ड त यसको कारण जुन इएमएफ जुन प्रेडिक्ट आउँछ त्यो कति आउँछ मोटरमा त NBA ओमेगा आउँछ कति आउँछ NBA ओमेगा आउँछ त यहाँ इएमएफ के को प्रोपोर्सनल छ रोटेशनल एंगुलर भेलोसिटी को डाइरेक्टली प्रोपोर्सनल छ त यदि तपाईले यसलाई डबल केलाई डबल गर्नुभयो भने ओमेगालाई डबल गर्नु भने इएमएफ के भइहाल्छ डबल भइहाल्छ इएमएफ बिकम्स डबल 2 टाइम्स तपाईहरुको आन्सर के आयो 2 टाइम्स सबैको 2 टाइम्स के छ 14 को करेक्ट आन्सर भन्नुभएको थियो हेर्नुस् है अब नेक्स्टमा हेर्नुस् यसको पीडीएफ आउँछ है लास्टमा ट्रान्सफर्मर इज अ डिभाइस यसले के गर्छ भनेर सोधिरहेछ त हामीले अप्सनको सबै आन्सर सल्भ गरिहाल्नु हेर्नुस् त कन्भर्ट मेकानिकल इन्टु के भन्छ इलेक्ट्रिकल एनर्जी कसले मेकानिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्छ त गाउँघरमा बिहेमा दमकल ल्याउँछौँ हामी जेनेरेटर दमकललाई डाइनामोमा जोड्छौँ त के गरिदिन्छ बत्ती गयो बेला बत्ती आउँछ है याद राख्नुहोस् त जेनेरेटर हो के हो यो जेनेरेटर जेनेरेटरको छेउमा के हुन्छ एक्चुअलीमा डाइनामो हुन्छ त दमकलले डाइनामोलाई घुमाउँछ डाइनामोले के प्रोड्युस गर्छ इलेक्ट्रिसिटी त हामी के भन्छौँ यो डाइनामो के हो यो डाइनामो डाइनामो भन्नुस् या हामीले भन्छौँ जेनेरेटर के भन्छौँ जेनेरेटर ठिक छ अब एसीलाई डीसी चाहियो हैन हाम्रो मोबाइलहरुमा ढिक्का युज गर्छौँ याद राख्नुहोस् किनकि हाम्रो मोबाइलमा जुन ब्याट्री लागेको हुन्छ त्यो एसी ब्याट्री कि डीसी ब्याट्री डीसी ब्याट्री त त्यसलाई चार्ज गर्नलाई करेन्ट चाहियो त पहिले हामी एसी करेन्टलाई डीसी मा कन्भर्ट गर्छौँ तब आफ्नो डिभाइसमा कनेक्ट गर्छौँ त त्यहाँ के लगाएको हुन्छौ
रेक्टिफायर रेक्टिफायर र डीसी लाई एसी मा कन्भर्ट गर्नु घरमा बत्ती गयो त हामी घरमा के राखेको हुन्छौँ जेनेरेटर त राख्दैनौँ के राख्छौँ ब्याट्री किनेर ल्याउँछौँ ठुलो हैन अनि केसँग जोड्छौँ के भन्छ त्यसलाई असिलेटर के भन्छ यसलाई असिलेटरसँग जोड्छौँ है यसले के बनिन्छ अब घरमा जोडिदिन्छौँ अनि पुरै हाम्रो घरको बत्तीहरू बल्न थाल्छ एसी बनिहाल्छ त ब्याट्रीबाट जुन डीसी थियो त्यहाँबाट केमा कन्भर्ट गर्दियौँ हामी एसीमा है राख्नु र भोल्टेज ट्रान्सफर्म गर्छ है हाई भोल्टेजलाई लो भोल्टेजलाई हाई भोल्टेज स्टेप अप र स्टेप डाउन भन्छौँ है त्यो कसले गर्छ ट्रान्सफर्मरले गर्छ है राख्नुहोस् त के याद राख्नुहोस् ट्रान्सफर्मरले के गर्छ इट ट्रान्सफर्म द भोल्टेज त के याद राख्नुहोस् कि हामीले हेर्नुहोस् न हामीलाई जब जहाँ प्रोडक्सन हुन्छ जहाँ पावर प्रोडक्सन हुन्छ लेट्स सपोज यहाँ पावर प्रोडक्सन हुन्छ यो पावर प्रोडक्सन हाउस छ र पावर प्रोडक्सन हाउसदेखि गाउँमा बत्ती ल्याउनु पर्यो त गाउँमा ल्याउँदाखेरि के हुन्छ यहाँ ठुलो वायरले गाउँघरमा हेर्छ नि बाटोमा आउँदाखेरि ठुलो वायर गएको हुन्छ लेखेको हुन्छ कि हाई पावर ट्रान्समिसन के लेखेको हुन्छ हाई पावर ट्रान्समिसन लाइन भनेर लेखेको हुन्छ हाई पावर ट्रान्समिसन लाइन हाई पावर ट्रान्समिसन लाइन है अनि लेखेको हुन्छ 12,000 भोल्टेजको छ टाढैबाट तानिहाल्छ भनिरहेको हुन्छ है त के याद राख्नु होला सम्झिनु होला कि हाई भोल्टेज ट्रान्समिसन हुन्छ के हुन्छ हाई भोल्टेज ट्रान्समिसन त पावर हाउसमा जुन प्रोडक्सन हुन्छ नि त्यो 220 भोल्ट हुन्छ र यसलाई हाई भोल्टेजमा ट्रान्सफर्म गर्छ फेरि घरमा आए बेला 220 भोल्टको हामीलाई चाहिन्छ नभए हाम्रो घरको एसी जति पनि फ्रिज छ सब पड्किहाल्छ त फेरि 12,000 भोल्टलाई के गर्नुपर्छ 220 मा ट्रान्सफर्म गर्नुपर्ने हुन्छ त यहाँ हामी एउटा चाहिँ त्यहाँ भोल्टेज ट्रान्सफर्मर युज हुन्छ याद राख्नुहोस् र एउटा यहाँ ट्रान्सफर्मर याद राख्नु त यहाँ के गरिरहेछ भोल्टेज बढाइरहेछ यहाँ भोल्टेज के गरिरहेछ घटाइरहेछ त यहाँ बढाउने बेलालाई ट्रान्सफर्मरलाई के भन्छ स्टेप अप ट्रान्सफर्मर र यो ट्रान्सफर्मरलाई के भन्छ स्टेप डाउन ट्रान्सफर्मर ओके त यसले के गर्छ भोल्टेज घटाउँछ बढाउँछ याद राख्नु होला ओके नेक्स्ट हेर्नुहोस् कि फेराडेले के भन्छ कि तपाईँ फ्लक्स चेन्ज गर्नुहोस् हैन फ्लक्स बराबर के हुन्छ NPA cos थीटा र यदि तपाईले फ्लक्स चेन्ज गर्नुभयो भने इट विल जेनेरेट व्हाट EMF फ्लक्स चेन्ज भयो भने के जेनेरेट गर्छ EMF त यसले EMF र रेट अफ चेन्ज इन म्याग्नेटिक फ्लक्स को कुरा हुन्छ रेट अफ चेन्ज म्याग्नेटिक जहिले पनि याद राख्नुहोस् डिभाइडेड बाइ टाइम छ भने रेट याद राख्नु फिजिक्समा कहीँ पनि रेट टर्म्स युज भइरहेछ भने तल टाइम हुनु पर्यो याद राख्नुहोस् ग्रेडियन्ट टर्म युज भइरहेछ भने तल के होला लेन्थ होला जस्तै तपाईले रेट अफ चेन्ज इन एक्सेलेरेसन है बच्चै इम्पोर्टेन्ट रेट अफ चेन्ज इन भेलोसिटीको एक्सेलेरेसन हैन त हेर्नुस् त एक्सेलेरेसन भनेको के रहेछ v2 माइनस v1/t त हेर्नुस् त रेट भनेबित्तिकै तल टाइम आयो क्या त याद राख्नु होला यो के हो रेट अफ चेन्ज इन फ्लक्स एन्ड रिलेसन बिट्विन EMF र रेट अफ चेन्ज इन म्याग्नेटिक फ्लक्सको रिलेसन दिएको छ ठीक छ करेन्ट र म्याग्नेटिक फिल्डको रिलेसन कसले दिएको छ कि करेन्टले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ ओरेस्टेनले है यो पनि सोध्न सक्छ हैन हाइपोथेसिस थियो उसको है अर्को हेर्नुस् त यहाँ दुईवटा क्वेशन मिसिङ छ कसैले भन्न सक्छौ ल हेर त यसैमा आन्सर आइहाल्छ कि इन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन द इन्ड्युस्ड चार्ज इन द कोइल इज इन्डिपेन्डेन्ट अफ त चार्जको कुरा गरौँ ल हेर त पहिले हामीले के भन्यौ कि इन्ड्युस्ड EMF के हुन्छ अहिले भर्खर भन्यौ इन्ड्युस्ड EMF के हुन्छ d∅dt इन्ड्युस्ड EMF इज d∅dt करेन्ट कति हुन्छ त हेर्नुस् V बराबर हुन्छ IR त करेन्ट बराबर के हुन्छ भोल्टेज बाइ रेसिस्टेन्स भोल्टेज भनेको EMF हेर राख्नुस् त के हुँदो रहेछ EMF बाइ रेसिस्टेन्स हुँदो रहेछ त EMF कति रहेछ d∅dt रहेछ इन्टु 1/r लेख्न मिल्छ होला त करेन्ट भनेको d∅dt इन्टु 1/r रहेछ चार्ज भन्नुहुन्छ भने चार्ज बराबर के हुन्छ करेन्ट हेर्नुस् करेन्ट बराबर के लेख्छौं dq/dt लेख्छौं है त मतलब चार्ज बराबर के लेख्न मिल्छ चार्ज बराबर के हुन्छ करेन्ट इन्टु टाइम त चार्ज बराबर के लेख्न मिल्छ करेन्ट इन्टु टाइम लेख्न मिल्छ है या dt लेख्नुस् स्मल इन्टरभल अफ टाइम छ भने त करेन्टको भर्खर हामीले लेख्छौं करेन्ट कति आएछ d∅dt इन्टु 1/r है अनि इन्टु यहाँ हेर्नुस् यो dt मिसिङ छ dt त हेर्नुस् त यो dt र यो dt क्यान्सल हुन्छ
त क्यू बराबर कति आउने भयो क्यू बराबर के आउने भयो डी क्यू डी फाइभ बाई आर क्यू भनेको छु डी फाइभ बाई आर त हेर्नुहोस् त यो के फ्लक्स डिभाइडेड बाई चेन्ज इन फ्लक्स डिभाइडेड बाई रेसिस्टेन्स छ यहाँ कहीँ पनि टाइम छैन त टाइम टेकन टु चेन्ज द हेर्नुहोस् त हामीले के भनेको थियौँ भन्दाखेरि यो वायर छ र मैले क्लासमा भनेको थिएँ जति रिलेटिभ भेलोसिटी जति धेरै हुन्छ नि त्यति धेरै इएमएफ प्रोड्युस हुन्छ किनकि हेर्नुहोस् इएमएफ जुन इन्ड्युस हुन्छ नि द्याट इज टाइम डिपेन्डेन्ट जति कम टाइम त्यति नै धेरै इएमएफ जति फास्ट गर्यो जति धेरै चाँडो इएमएफ फ्लक्स चेन्ज हुन्छ त्यति धेरै इएमएफ जेनेरेट हुन्छ त्यति धेरै करेन्ट पनि जेनेरेट हुन्छ यो वायर है याद राख्नुहोस् तर चार्ज हुँदैन चार्ज चाहिँ टाइममा हुँदैन तपाईँ बिस्तारै बिस्तारै गर्नुहोस् या स्पिडमा गर्नुहोस् चार्ज जेनेरेट जुन हुन्छ त्यो के हुन्छ बराबर हुन्छ है त टाइम टेकन होइन तपाईँको पिडिएफमा सबै होला है त्यसको एन्सरै छ टाइम टेकन टु चेन्ज द म्याग्नेटिक फ्लक्स ठिक छ इन्डिपेन्डेन्ट सेसमा अर्को हेर्नुहोस् त एन्सर भन्नुहोस् त क्वेसन नम्बर लेखेर अनि एन्सर लेख्नु होला ल नन अफ एभर के को नन अफ एभर छ एन्सर क्वेसन नम्बर लेखेर एन्सर लेख्नु होला ल इन अ ट्रान्सफर्मर द नम्बर अफ टर्न्स इन अ प्राइमरी इज 40 त हेर्नुहोस् यस्ता क्वेसन्सहरू अलिक सिम्पल नै मान्नु होला तपाईँले र यो कमन क्वेसन छ जुन नेपालमा सोधिरहेको हुन्छ तपाईँले के मान्नु हेर्नुहोस् यहाँ एउटा प्राइमेरी कोइल हुन्छ र अर्को के हुन्छ यसमा सेकेन्डरी कोइल हुन्छ हैन र हामीले के भन्छौँ कि प्राइमेरी कोइलमा करेन्ट आइपी छ भोल्टेज भिपी छ र नम्बर अफ टर्न एनपी छ र सेकेन्डरी कोइलको करेन्ट चाहिँ आइपी आइएस छ र भोल्टेज चाहिँ भिएस छ र नम्बर अफ टर्न चाहिँ एनएस छ भने यसको रिलेसन आउँछ कि के गर्छौँ एनएस बाई बराबर के हुन्छ भिएस बाई भिपी बराबर के हुन्छ आइपी बाई आइएस है राख्नुहोस् यो राख्नुहोस् यहाँबाट क्वेसन्सहरू धेरै मिल्छ है त्यस्तै क्वेसन छ हेर्नुहोस् यहाँ के को रिलेसन दिइरहेछ यो प्राइमेरी के भनेको छ नम्बर अफ टर्न्स इन अ प्राइमेरी त हामीलाई के गिभन छ यो एनपी गिभन छ 140 छ ठिक छ अनि अर्को के भनेको छ इन द्याट सेकेन्डरी इज यति त सेकेन्डरीको पनि दिएला छ हेर्नुहोस् नम्बर अफ टर्न इन अ सेकेन्डरी चाहिँ 280 गिभन छ अब के भनिरहेछ कि प्राइमेरी करेन्ट कति गिभन छ 4 एम्पियर त प्राइमेरी करेन्ट गिभन छ 4 एम्पियर अनि देन व्हाट इज द सेकेन्डरी करेन्ट भनेर सोधिरहेछ सेकेन्डरी करेन्ट सोधिरहेछ त यहाँबाट करेन्ट के को रिलेसन झिक्न पर्यो हामीलाई करेन्ट र नम्बर अफ टर्नको त यसरी आउट गर्नुहुन्छ भने तपाईँ हेर्नुहोस् के पाउनुभयो एनएस बाई एनपी बराबर आइपी बाई आइएस हुन्छ त एनएस कति रहेछ 280 एनपी कति रहेछ 140 होइन र आइपी कति रहेछ 40 हामीलाई क्यालकुलेट गर्नुपर्ने छ त हेर्नुहोस् त यो कति आउने भयो 14 2 जा 28 होइन र यो 2 2 जा 4 हुन्छ त आइएस बराबर कति आउने 2 एम्पियर द आन्सर इज 2 एम्पियर क्वेसन नम्बर लेखेर एन्सर लेख्नु होला ल 17 को एन्सर के हुन्छ 17 को एन्सर हुन्छ सी हुन्छ 19 को 2A थ्याङ्क यू करेक्ट छ तपाईँको एन्सर ल नेक्स्टमा हेर्नुहोस् अर्को हेर्नुहोस् त द when electric motor runs at 120 volt कति भोल्टमा छ 120 भोल्टमा छ ए यो क्वेसन्स अलि टिपिकल टाइपको क्वेसन छ है याद राख्नुहोस् जेनरली सोध्दैन तर सोध्यो भने गाह्रै क्वेसन छ है त के छ भन्दाखेरि 100 अनि के भनेको छ कि 10 एम्पियर करेन्ट फ्लोज थ्रु इट and induced back EMF is 1.5 volt. Then what will be the current flowing through it? Current flowing कति भइरहेको होला भनेर सोधिरहेछ के याद राख्नुहोस् जेनरली हेर्नुहोस् न V बराबर IR हुन्छ के V बराबर के हुन्छ IR हुन्छ त सिम्पल याद राख्नुहोस् कि करेन्ट बराबर के हुन्छ V बाई R हुन्छ के अब हेर्नुहोस् जति बेला यो मोटर स्टार्ट हुन्छ नि ब्याक EMF आउँछ ब्याक EMF कस्तो EMF के हामीले EMI मा पढ्छौँ के कि इन्ड्युस्ड EMF कस्तो नेचरको हुन्छ रे अपोजिङ नेचरको हुन्छ कस्तो नेचरको हुन्छ अपोजिङ नेचरको हुन्छ लेन्ज लले कस्तो नेचरको हुन्छ इन्ड्युस्ड करेन्ट कस्तो हुन्छ अपोजिङ नेचरको हुन्छ घटाउन खोज्छ जुन सोर्सको जुन करेन्ट भिएमएफ जुन छ नि त्यसलाई घटाउन खोजिरहेको हुन्छ त मानौ सोर्सको भोल्टेज 10 एम्पियर छ 10 भोल्ट छ त उसले जुन प्रोड्युस गर्छ नि इएमआई द्वारा जुन भोल्टेज प्रोड्युस हुन्छ लेट्स सपोज 1 भोल्टेज करेन्ट मतलब इएमएफ जेनेरेट भयो
EMI मा के हुन्छ, EMF जेनेरेट हुन्छ नि त। लेट्स सपोज हामीले जेनेरेट गर्यो 1 भोल्ट, कति गर्यो 1 भोल्ट, अनि हाम्रो सोर्सको भोल्टेज थियो मानौ 10 भोल्ट। अब यो 10 भोल्टबाट यो EMF जुन जेनेरेट भएछ नि जहिले पनि अपोजिङ नेचरको हुन्छ, यसले घटाउँछ, दुश्मन छ, यो घटाउँछ, यो घटाइदिन्छ, हेर 10 बाट 1 घटाइदिन्छ। त जहिले पनि याद राख्नु होला, अब करेन्ट कति भइहाल्छ त, करेन्ट बराबर जहिले पनि सोर्सको भोल्टेज माइनस ब्याक EMF। याद राख्नुहोस् यो के हो, ब्याक EMF। त के याद राख्नु होला कि सोर्सको EMF कति छ माइनस ब्याक EMF कति छ डिभाइडेड बाइ के हुन्छ, रेसिस्टेन्स। कुरा बुझ्नु भयो, सिम्पल छ। त हेर्नुहोस् हाम्रो सोर्सको EMF कति छ 120 भोल्ट। यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनद्वारा कति EMF जेनेरेट ब्याक गरिरहेछ, ब्याक EMF कति जेनेरेट गरिरहेछ 115 भोल्ट। डिभाइडेड बाइ रेसिस्टेन्स गरिदिनुहोस्, अरे डिभाइडेड बाइ के सोधिरहेछ, व्हाट विल बी द करेन्ट। अरे वाह, when an electric motor runs at 120 volts 10 ampere current flow through it। त जति बेला गइरहेछ 10 एम्पियर करेन्ट फ्लो भइरहेछ, इन्ड्युस्ड ब्याक EMF इज यति, व्हाट विल बी द करेन्ट फ्लोइङ आफ्टर मोटर हैज स्टार्टेड, हैन त मोटर जब स्टार्ट हुन्छ त्यति बेला। त याद राख्नुस् जति बेला के भनेछ, when an electric current कति, when electric current motor runs at 120 volt 10 एम्पियर करेन्ट फ्लो भइरहेछ। त जति बेला इलेक्ट्रिक मोटर रन भइरहेछ मतलब V बराबर IR लेख्छौं, त यति बेला करेन्ट रेसिस्टेन्स निकाल्नु। त रेसिस्टेन्स बराबर के हुन्छ, भोल्टेज बाइ करेन्ट, है त भोल्टेज कति भन्छ 120 डिभाइडेड बाइ करेन्ट गरिदिनुस् 10। त त्यति बेला रेसिस्टेन्स कति आइरहेछ, रेसिस्टेन्स इज कति, यो काट्नुस् कति आयो 12। त रेसिस्टेन्स कति छ 12, रेसिस्टेन्स क्याल्कुलेट गर्नु पर्यो है। त हेर्नुस् त अब यति बेला जति बेला स्टार्ट भइहालेछ त्यति बेला करेन्ट कति प्रोड्युस हुन्छ त 120 माइनस 15 गर्नुस् त कति आयो, अझै भइरहेछ नि यो क्वेशन्समा केही गडबड छ कि, यो भिडियो एप न हेर्नु ल, यो क्वेशन्स चाहिँ जहाँबाट लिएछ यो कपी मिस्टेक भएको त हैन, पहिली यसमा के भनिरहेछ, जति बेला स्टार्ट भएछ नि यो क्वेशन्स हामीले सल्भ मिस्टेक गरिरहेथ्यौँ है। यसमा के छ भन्दाखेरि जति बेला सुरुमा के भनिरहेछ कि when an electric motor is run at 120 volt 10 ampere current flows through it and induced back EMF is 115 volt। त जति बेला जस्ट स्टार्ट हुन्छ मोटर त्यति बेला ब्याक EMF जेनेरेट हुन्छ र त्यति बेलाको करेन्ट गिभन छ कि कति गिभन छ करेन्ट 10 एम्पियर है। त हामीले यहाँबाट करेन्ट कति गिभन छ 10 र हाम्रो सोर्सको EMF कति छ 120 माइनस ब्याक EMF कति छ 115 र यहाँबाट हामी रेसिस्टेन्स क्याल्कुलेट गरौँ है। त रेसिस्टेन्स क्याल्कुलेट गर्यो भने यहाँबाट रेसिस्टेन्स आउँछ कति त 120 माइनस 15 गर्यो भने 5 डिभाइडेड बाइ 10 हुन्छ, त्यो कति आउँछ 1/2, रेसिस्टेन्स कति आउँछ 1/2। ठिक छ। अब के हुनेछ, व्हाट विल बी द करेन्ट फ्लोइङ थ्रु जस्ट आफ्टर द मोटर हेज स्टार्टेड। सुरुमा स्टार्ट हुन्छ मोटर त्यति ब्याक EMF जेनेरेट हुन्छ, जब स्टार्ट भइहाल्छ तब ब्याक EMF हुँदैन, त ब्याक EMF के भइहाल्छ 0। त अब करेन्ट कति जेनेरेट हुन्छ, अब करेन्ट हुन्छ ब्याक EMF 0 भइहाल्यो नि E/R, किनकि ब्याक EMF अब के छ 0। त E/R भइहाल्यो भने अब EMF कति छ, अब सोर्सको EMF मात्रै छ नि, ब्याक EMF छ नि 120 डिभाइडेड बाइ रेसिस्टेन्स गरिदिनुस्, रेसिस्टेन्स कति छ 1/2। तब करेन्ट कति प्रोड्युस हुन्छ 240 एम्पियर। ठिक छ, कमन क्वेसन छैन हो तर सोध्न सक्छ है, याद राख्नुहोस् 2-4 क्वेसन जुन सोधिरहेछ त्यसमा। अब अर्को के सम्झिनुस् भन्दाखेरि यसमा के भनेछ, फ्रीली फलिङ म्याग्नेट पासेस लेन्थ वाइज थ्रु horizontal circular coil है of a conductor। The correct expression relating the
acceleration of the falling magnet and acceleration with gravity. त के सम्झिनुस् भन्दाखेरि लेट सपोज यो म्याग्नेट छ, लेट सपोज यो म्याग्नेट छ र यो म्याग्नेटलाई यतिकै हामी छोड्दियौँ, कहीँ पनि राखेको छैनौँ, यो म्याग्नेटलाई यतिकै छोड्दियो भने यो तलतिर आउँछ, कति हुन्छ यसको एक्सेलरेसन जी हुन्छ, किनकि फोर्स यसमा कति लाग्छ एमजी, कति फोर्स लाग्छ यसमा तलतिर ग्रेभिटेसनल फोर्स मात्रै एक्ट गर्छ एमजी फोर्स। तर यही म्याग्नेटलाई यदि हामी कुनै लुपबाट पठाइदियो भने, कुनै अर्को सर्कुलर लुपबाट पठाइदियो भने, हामीले के पढेछौँ भन्दाखेरि कुनै पनि लुपबाट पठाइदियो भने, कुनै पनि लुप है क्लोज लुपबाट पठाइदियो भने जब जब यो वायर नजिक आउँछ, जब जब यो म्याग्नेट नजिक आउँछ त यो रिजनमा के चेन्ज हुन्छ, म्याग्नेटिक फ्लक्स के चेन्ज हुन्छ, म्याग्नेटिक फ्लक्स। र जब जब यो रिजनमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ त यो कोइलमा इएमएफ इन्ड्युस हुन्छ, के इन्ड्युस हुन्छ, इएमएफ इन्ड्युस हुन्छ। र यदि यो कोइल क्लोज्ड हो भने यसमा करेन्ट इन्ड्युस हुन्छ, मतलब यसमा करेन्ट फ्लो हुन थाल्छ, के फ्लो हुन थाल्छ, हुन थाल्छ। जब यो वायरमा करेन्ट फ्लो भइहाल्छ, कुनै पनि करेन्टमा कुनै पनि वायरमा करेन्ट फ्लो भइहाल्यो, इट बिकम्स अ म्याग्नेट, यो बनिहाल्छ म्याग्नेट, यसले प्रोड्युस गर्छ म्याग्नेटिक फिल्ड। अब यो वायर पनि म्याग्नेट बनि के बनिहाल्यो, यो वायरले पनि यतातिर म्याग्नेटिक फिल्ड, यो पनि म्याग्नेट, यतातिर पनि म्याग्नेट। एउटा म्याग्नेटले अर्को म्याग्नेटलाई या त एट्र्याक्ट गर्छ अर रिपेल गर्छ, बट एकर्डिङ टु लेन्ज ल यसले यसैको कारण यसमा म्याग्नेटिक फिल्ड करेन्ट प्रोड्युस भएको नि, इन्ड्युस्ड भएको, र यही इन्ड्युस्डको करेन्टको कारण म्याग्नेटिक फिल्ड छ नि, हो त यो म्याग्नेटिक फिल्ड जुन प्रोड्युस हुन्छ यो म्याग्नेटिक फिल्डले यसलाई अपोज गर्छ, के गर्छ, अपोज गर्छ एकर्डिङ टु लेन्स ल। त हेर्नुहोस् हामीले के भन्यौँ कि जब यो बार म्याग्नेट यहाँ आउँछ, नजदिक आउँछ, नजदिक आउँछ, जब नजदिक आउँछ त फ्लक्स चेन्ज भएर यसमा करेन्ट इन्ड्युस्ड हुन्छ। करेन्ट इन्ड्युस्ड भन्छ त कोइल करेन्ट क्यारिङ कोइल प्रोड्युस म्याग्नेटिक फिल्ड। र एउटा म्याग्नेटले अर्को म्याग्नेटलाई या त एट्र्याक्ट गर्छ या त रिपेल गर्छ, बट एकर्डिङ ल इट विल रिपेल, के गर्छ यसलाई माथितिर धकाल्छ, भाग भन्छ यसलाई है। त यसले के भन्छ, यसले माथितिर भगाउँछ, म्याग्नेटिक फोर्स लाग्छ यसमा माथितिर, तर यसमा तलतिर फोर्स कति लागिरहेको थियो, एमजी फोर्स। त हेर्नुहोस् एमजी फोर्स लागिरहेको थियो त एक्सेलरेसन इज जी। अब तलतिरको फोर्स घटाइदियो तब एक्सेलरेसन के भइहाल्छ, लेस देन जी, एक्सेलरेसन के भइहाल्छ, less than g. Okay, the acceleration will be less than g. Next मा हेरौँ, when a magnetic needle is placed in a uniform magnetic field, when a magnetic needle is placed in a uniform magnetic needle, त के याद राख्नुहोस् भन्दाखेरि म्याग्नेटिक निडल भनोस् या म्याग्नेट भनोस् या बार म्याग्नेट भनोस् हैन, भने किनकि म्याग्नेटमा मोनोपोल्स एक्जिस्ट गर्दैन, जहिले पनि डाइपोल्स हुन्छ। त यो के को कुरा गरिरहेछ थाहा छ, म्याग्नेटिक डाइपोलको कुरा गरिरहेछ, के को कुरा गरिरहेछ, म्याग्नेटिक डाइपोलको कुरा गरिरहेछ। त के याद राख्नुहोस् भन्दाखेरि व्हेन अ म्याग्नेटिक डाइपोल इज प्लेस्ड इन द युनिफर्म म्याग्नेटिक फिल्ड, के हुन्छ एउटा युनिफर्म म्याग्नेटिक फिल्ड, र अर्को क्वेसन के हुन्छ, नन युनिफर्म म्याग्नेटिक फिल्ड, के हुन्छ, नन युनिफर्म म्याग्नेटिक फिल्ड। एउटा युनिफर्म म्याग्नेटिक फिल्ड हुन्छ, अर्को नन युनिफर्म म्याग्नेटिक फिल्ड। यदि तपाईले युनिफर्म म्याग्नेटिक फिल्डमा राख्नुहोस् या नन युनिफर्ममा राख्नुहोस्, टर्क अलवेज लाग्छ है, टर्क अलवेज एक्ट गर्छ। र यदि युनिफर्म छ भने फोर्स लाग्दैन, नेट फोर्स अन अ डाइपोल इज 0, बट यदि नन युनिफर्म छ भने फोर्स लाग्छ, नेट फोर्स इज नट इक्वल टु 0। त के याद राख्नुहोस्, टर्क लाग्छ, फोर्स लाग्छ, टर्क लाग्छ, फोर्स लाग्दैन। त यदि बार के भन्नु, म्याग्नेटिक निडल भनोस्, म्याग्नेटिक डाइपोल भनोस्, बार म्याग्नेट भनोस्, नन युनिफर्म फिल्डमा भनेछ भने टर्क पनि लाग्छ, फोर्स पनि लाग्छ। यदि युनिफर्म भनेछ भने टर्क लाग्छ, फोर्स लाग्दैन। सिमिलर क्वेसन सोध्छ तपाईलाई, पहिले यसको एन्सर पनि हाल्नु, के हुन्छ यसको एन्सर, बोथ फोर्स लाग्छ। मे एक्सपिरियन्सेस के एक्सपिरियन्स गर्छ, फोर्स एन्ड टर्क। सिमिलर क्वेसन्स तपाईले सोध्न सक्छ, व्हेन इलेक्ट्रिक डाइपोल इज प्लेस्ड इन अ when an electric dipole is placed in a magnetic field, त यदि युनिफर्म when an electric dipole is placed in the electric field, त यदि युनिफर्म इलेक्ट्रिक फिल्ड छ भने टर्क पनि लाग्छ, फोर्स लाग्दैन। यदि नन युनिफर्म इलेक्ट्रिक फिल्ड छ भने टर्क पनि लाग्छ, फोर्स पनि लाग्छ। क्लियर, सिमिलर क्वेसन्स हुन्छ त्यहाँबाट पनि। ओके, अब नेक्स्ट के हेर्नुस् भन्दाखेरि, नेक्स्ट सक्यो कि यति मात्रै हो, क्वेसन त अझै थियो, यहाँ छ। अब नेक्स्ट हेर्नुहोस्, म्याग्नेटिक लाइन्स अफ फोर्स इनसाइड अ बार म्याग्नेट। त के सम्झिनुहोस् भन्दाखेरि यदि कुनै बार म्याग्नेट छ, कुनै
बार म्याग्नेट छ र यो बार म्याग्नेटको यो नर्थ पोल र यो साउथ पोल रहेछ भने ध्यान दिएर सुन्नु, क्वेसन सोध्छ थ्योरेटिकल क्वेसन्स है। त के सोध्छ भन्दाखेरि म्याग्नेटिक लाइन्स अफ फोर्स इमर्ज फ्रम नर्थ पोल। अर्को कुरा के याद राख्नु होला, नर्थ पोलबाट त निस्किन्छ तर निस्किँदाखेरि सर्फेससँग 90 डिग्री बनाएर निस्किन्छ। नर्थ पोलबाट निस्किन्छ र इन्टर गर्छ कहाँ, साउथ पोलमा। कहाँ इन्टर गर्छ, साउथ पोलमा इन्टर गर्छ र इन्टर पनि गर्छ त सर्फेससँग परपेन्डिकुलरली इन्टर गर्छ है। अर्को कुरा याद राख्नुहोस् कि यो इन्टर गर्दाखेरि साउथ पोलमा इन्टर गर्दाखेरि यो खतम हुँदैन, यो चाहिँ क्लोज लुप बनाउँछ। के बनाउँछ यो, क्लोज लुप। त म्याग्नेटिक लाइन्स अफ फोर्स आर क्लोज लुप है। यो नर्थ पोलबाट एक्जिट भएको देखिन्छ र साउथ पोलमा गएर इन्ड हुँदैन, साउथ पोलबाट फेरि के हुन्छ, भित्र जान्छ र यसले क्लोज लुप बनाउँछ। के बनाउँछ, यसले क्लोज लुप बनाउँछ। त हेर्नुहोस् त, तपाईले आउटसाइड बार म्याग्नेटको आउटसाइडतिर हेर्नुभयो भने आउटसाइड के देखिन्छ भन्दाखेरि म्याग्नेटिक कहाँबाट गएको देखिन्छ, नर्थ पोल टु साउथ पोल। कता गएको देखिन्छ, नर्थ टु साउथ देखिन्छ। तर इनसाइडमा हेर्नुहुन्छ भने इनसाइडमा कताबाट कता गएको छ त, साउथ पोल टु नर्थ पोल। त इनसाइडमा हेर्नुभयो भने इनसाइडमा व्हाट इज द डिरेक्सन अफ म्याग्नेटिक लाइन्स अफ फोर्स, त साउथ टु नर्थ पोल। कतातिर हुन्छ, साउथ टु नर्थ पोल हुन्छ। त म्याग्नेटिक लाइन्स अफ फोर्स इनसाइड द बायर म्याग्नेट एक्जिस्ट गर्छ है, याद राख्नु है, गर्छ। र कुन डिरेक्सनमा हुन्छ, फ्रम साउथ पोल टु नर्थ पोल। नर्थ पोल टु साउथ पोल गलत, डु नट एक्जिस्ट पनि गलत, अनि डिपेन्ड्स अपन द एरिया अफ क्रस सेक्सन त्यो पनि गलत। अर्को के छ, आर फ्रम द साउथ पोल टु नर्थ पोल। यता एन्सर के हुन्छ, साउथ पोल टु नर्थ पोल, साउथ पोल टु नर्थ पोल। इलेक्ट्रिक लाइन्स अफ फोर्स पनि कहाँबाट निस्किन्छ, पोजिटिभबाट निस्किन्छ र नेगेटिभमा गएर इन्ड हुन्छ र निस्किँदा परपेन्डिकुलरली निस्किन्छ र इन्टर गर्दाखेरि परपेन्डिकुलर टु द सर्फेस इन्टर गर्छ। तर पोजिटिभबाट निस्केपछि नेगेटिभ चार्जमा गएर इन्ड भइहाल्छ, क्लोज लुप फर्म हुँदैन। ओके, उता पनि सम्झिनु होला। अर्को हेर्नुहोस्, म्याग्नेटिक लाइन्स अफ फोर्स कस्तो हुन्छ भनेर सोधिरहेछ। त कस्तो हुन्छ हेर्नुहोस् त, अहिले भर्खर पनि कन्टिन्युअस हुन्छ, एउटा स्टेट थियो थिएन है, त कन्टिन्युअस हुन्छ, यो दुईटा त अप्सन ठिक छ। अर्को स्टेट के कर्भ हुन्छ, त कर्भ हुन्छ है। त्यसको पनि एन्सर के हुनु, बी। नेक्स्ट हेर्नुहोस् के भनिरहेछ कि सर्ट म्याग्नेटिक डाइपोल अफ म्याग्नेटिक लेन्थ 10 cm इट्स जियोमेट्रिकल लेन्थ विल बी। त हेर्नुहोस् के याद राख्नुहोस् कि यो बार म्याग्नेट छ, बजारबाट किन्दै यस्तो बार म्याग्नेट, र स्केल लिएर जियोमेट्रीबाट स्केल लिएर नाप्यो हामी कि यसको लेन्थ कति छ, यसको जियोमेट्रिकल हुन्छ नि, हाम्रो घरमा जियोमेट्री हुन्छ नि, पुस्तकबाट किनेर ल्याउँछ र लेन्थ नाप्यो त यो लेन्थलाई भन्छ जियोमेट्रिकल लेन्थ। के भन्छ यसलाई, जियोमेट्रिकल लेन्थ। यो लेन्थलाई के भन्छ, जियोमेट्रिकल लेन्थ है। र हेर्नुहोस् नर्थ पोल र साउथ पोल ठ्याक्कै एन्डमा हुँदैन, याद राख्नुहोस्। सर्फेस यो के भन्छ, एन्ड भन्दा थोरै भित्रतिर हुन्छ। त यो लेन्थलाई हामी के भन्छौँ, इफेक्टिभ लेन्थ भन्छ। के भन्छ यसलाई, इफेक्टिभ लेन्थ भन्छ यसलाई सबै है। त यसलाई हामी के भन्छौँ, इफेक्टिभ लेन्थ। के भन्छ यसलाई, इफेक्टिभ लेन्थ भन्छ। त याद राख्नुहोस् एउटा के हुन्छ, जियोमेट्रिकल लेन्थ। के हुन्छ, जियोमेट्रिकल लेन्थ। जियोमेट्रिकल लेन्थ भनेको हामीले के गर्छौँ भन्दाखेरि स्केल लिएर नाप्छौँ, बजारबाट किनेर आफ्नो जियोमेट्रीबाट स्केल निकाल्नु, नाप, जियोमेट्रिकल लेन्थ। अर्को के हुन्छ भन्दाखेरि इफेक्टिभ लेन्थ। अर्को के हुन्छ, इफेक्टिभ लेन्थ हुन्छ। त अर्को के हुन्छ, इफेक्टिभ लेन्थ हुन्छ। इफेक्टिभ लेन्थ भनेको लेन्थ बिट्विन नर्थ पोल र साउथ पोल के, त्यसलाई के भन्छ हामी, इफेक्टिभ लेन्थ भन्छ। के भन्छौँ, इफेक्टिभ लेन्थ। त के याद राख्नुहोस्, इफेक्टिभ लेन्थ र जियोमेट्रिकल लेन्थको बिचको रिलेसन हुन्छ, यो कति हुन्छ, 6/5 टाइम्स। कति, 5/6, अलिक कम हुन्छ। त के हुन्छ यो, 5/6 टाइम्स। कोही किन मेटेन है, 0.91 कति लेख्छौँ नि हामी होइन। त यो कति हुन्छ, यो 5/6 टाइम्स द जियोमेट्रिकल लेन्थ हुन्छ। त हेर्नुहोस् त 5/6, यो क्वेसनमा के गिभेन छ, कुन लेन्थ गिभेन छ हेर्नुहोस् त, कन्सिडर अ सर्ट डाइपोल अफ म्याग्नेटिक लेन्थ। म्याग्नेटिक लेन्थ कति गिभेन छ, 10 cm छ। हो, म्याग्नेटिक लेन्थ गिभेन छ, कति छ, म्याग्नेटिक लेन्थ 10 cm गिभेन छ। त यो चाहिँ 10 छ, कुरा बुझ्नुभयो। र सोधिरहेछ जियोमेट्रिकल लेन्थ कति हुन्छ, त जियोमेट्रिकल लेन्थ सोधिरहेछ। जियोमेट्रिकल लेन्थ कति हुन्छ, अब क्याल्कुलेट गर्नुहोस् कति आउँछ। त जियोमेट्रिकल लेन्थ कति हुन जान्छ, त यो जियोमेट्रिकल लेन्थ बराबर 10 × 6 / 5 हुन्छ। कति आयो,
5 टू 10 कति 12 सेन्टिमिटर। यो एन्सर पनि कोही निकालेको हो, टु साउथ भनेर चाहिँ कसले एन्सर आउटसाइड इज नर्थ टु साउथ गऱ्यो एक्चुअल लेन्थ है। त्यही हेर्नुहोस् त यो हामीले 5/6 गऱ्यो भने 5 डिभाइडेड बाई 6 गर्नुहोस् त अनि त्यही एराउन्ड भ्यालु आउँछ है। अर्को हेर्नुहोस् त यसमा के भनिरहेछ कि अ करेन्ट फ्लोज इन अ कन्डक्टिङ वायर अफ लेन्थ एल, इट इज बेन्ड इन अ सर्कुलर लुप, इट्स डाइपोल विल बी। त हेर्नुहोस् त हामीले के पढ्छौँ भन्दाखेरि कुनै पनि करेन्ट क्यारिङ लुप छ, सर्कुलर लुप छ र यसमा आई करेन्ट हामीले पास गराइदियो भने, यसमा यदि आई करेन्ट पास गराइदियो भने यसको पनि म्याग्नेटिक डाइपोल मोमेन्ट हुन्छ, जसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ क्यापिटल एमले। र यसको डाइपोल मोमेन्ट कति हुन्छ एनआईए। यसमा करेन्ट आई फ्लो भइरहेछ, नम्बर अफ टर्न एन के हो नम्बर अफ टर्न्स अफ दिस लुप है राख्नुहोस्। र एरिया भनेको यो पाई आर स्क्वायर, एरिया भने कति हुन्छ यसको, सर्कल छ भने कति हुन्छ पाई आर स्क्वायर। त नम्बर अफ टर्न एनआई। अब यो क्वेसनमा के भनिदिएको छ एउटा पुरा कन्फ्युजिङ के छ, यस्तै हामीले के आउँछ कि हामीलाई फर्मुला छ। अब यहाँ अर्को खोज्नु पर्यो, के खोज्नु पर्यो, करेन्ट गिभन छ हेर्नुहोस् त, a current flows in a conducting wire of length L, it is bent in a circular loop। त करेन्ट आई छ गिभन, यो क्वेसन्समा कहीं करेन्ट हराएको छ है, याद राख्नुहोस्। करेन्ट कति गइरहेछ आई करेन्ट गइरहेछ, कहिले करेन्ट आई फ्लोज इन अ कन्डक्टिङ वायर अफ लेन्थ L, इट इज बेन्ट इन अ सर्कुलर लुप। अब यसलाई गोल बनाइदियो हैन, त यो के भन्छ डाइपोल मोमेन्ट कति हुन्छ त, पहिले यो एल लेन्थको वायर थियो हैन, त एल लेन्थको वायरलाई गोल घुमाएको छ है, अफ लेन्थ एल छ क्यापिटल एल छ हैन, यसैलाई बेन्ट इन्टु सर्कुलर लेन्थ। त हेर्नुहोस् त अब यही लेन्थलाई गोलो बनाइदियो भने र यसको रेडियस यदि हेर्नुहोस् त यसको रेडियस यदि तपाईले यसको रेडियस तपाईले आर भन्नुहुन्छ भने त यो लेन्थ कति हुन्छ 2 पाई आर। यही लेन्थलाई न गोल घुमाएको त यसको लेन्थ कति हो एल हुने, रेडियस आर हो भने यो लेन्थ पेरिमिटर कति हुन्छ 2 पाई आर। भन्न खोजेको एल बराबर कति लेख्न मिल्छ 2 पाई आर लेख्न मिल्छ, कति लेख्न मिल्छ 2 पाई आर लेख्न मिल्छ। त यहाँबाट हामीलाई आर आउँछ कति आउँछ एल बाई 2 पाई आउँछ, कति आउँछ एल बाई 2 पाई आउँछ। इज बेन्ट इन अ सर्कुलर रूप, त एक टर्नको बनाएको छ त 1 लेख्दियो। करेन्ट कति गइरहेछ आई गइरहेछ, एरिया कति हुन्छ त पाई आर स्क्वायर, पाई अनि आर स्क्वायर गर्नुहुन्छ भने आर को भ्यालु कति छ एल स्क्वायर बाई 4 पाई स्क्वायर आउँछ। त एन्सर 1 लाइनमा आउँछ। एम बराबर कति आयो त आई पाई एल स्क्वायर हो, पाई कहाँबाट आयो, पाई कहाँबाट आयो करेन्ट इन्टु ए पाई आर स्क्वायर, कहीं न कहीं गडबड भयो फेरि। के थियो भन्दाखेरि करेन्ट एन नम्बर अफ टर्म 1 छ र करेन्ट आई छ र एरिया कति लेख्यो, कहाँबाट यो एरिया भनेको पाई आर स्क्वायर, त पाई र आर स्क्वायर गर्यो भने हो ठिक थियो, आर स्क्वायर गर्यो भने एल स्क्वायर बाई 4 पाई आर स्क्वायर 4 पाई स्क्वायर। त हेर्नुहोस् त यहाँ के क्यान्सल हुन्छ, यो पाई स्क्वायर र पाई क्यान्सल हुन्छ है। त तपाईले भ्यालु के पाउनुहुन्छ भन्दाखेरि एम बराबर आई एल स्क्वायर बाई 4 पाई। कुन छ एन्सर कहीँ छ आई एल स्क्वायर बाई 4 पाई, कसैले निकालेको यस्तो सेम एन्सर 26 को ए। गुड। अर्को हेर त यो यसमा निकाल्नुस्, a bar magnet is cut into 4 equal parts such that length and breadth is equal है, पोल स्ट्रेन्थ अफ इच पार्ट विल बी भनेर सोधिरहेछ। त तपाईले के याद राख्नुस् भन्दाखेरि यसलाई के गरिदिएको छ भन्दाखेरि यो हामीसँग बार म्याग्नेट छ र यो बार म्याग्नेट यो नर्थ र यो साउथ पोल छ। यो व्यक्तिले के गरेछ भन्दाखेरि एकचोटि यसरी काटेर एकचोटि यसरी काटेर 4 वटा इक्वल हाफ्स बन्यो। अब 4 इक्वल पार्ट्स है, सच दैट देयर ब्रेथ इज इक्वल। अब यसमा सबैको लेन्थ र ब्रेथ इक्वल हुन्छ नि, सबैको लेन्थ र ब्रेथ सबैको इक्वल हुन्छ कि हुँदैन, यसरी काटे मैले सबैको लेन्थ कति भागमा 4 भागमा काटेछ है, त 4 भागमा यसरी काटे र लेन्थ ब्रेथ के छ इक्वल छ। त के याद राख्नु भन्दाखेरि पोल स्ट्रेन्थ जुन हुन्छ नि, पोल स्ट्रेन्थ इज प्रोपोर्शनल टु पोल स्ट्रेन्थ स्मल एम ले रिप्रेजेन्ट गर्छु र पोल स्ट्रेन्थ इज प्रोपोर्शनल टु व्हाट एरिया अफ क्रस सेक्सन, एरिया अफ क्रस सेक्सन। हेर राख्नुस् क्रस सेक्सन भनेको मोटाइ के कुरा बुझ्नु भयो। त यो सोच्नुस् यो बार म्याग्नेट छ, बार म्याग्नेट यसलाई यसरी काट्यो भने केसको मोटाइ घट्छ घट्दैन नि, त यसरी काट्यो भने नि
डाइपोल मोमेन्ट चेन्ज हुँदैन। सिम्पली के याद राख्नु भन्दाखेरि कुनै यो बार म्याग्नेट छ र यसलाई तपाईले यो बार म्याग्नेट छ नर्थ र साउथ र यसलाई तपाईले यसरी काट्नु भयो भने यसको डाइपोल मोमेन्ट डु नट चेन्ज। डाइपोल मोमेन्ट डु नट चेन्ज किनकि यसमा मोटाई चेन्ज भएन, एरिया अफ क्रस सेक्सन चेन्ज भएन। याद राख्नुहोस्। र यदि यो यस्तो बार म्याग्नेट छ र यदि तपाईले यसलाई यसरी काट्नुहुन्छ भने नर्थ पोल र साउथ पोल चाहिँ यसरी कट गर्नुभयो भने यसमा एरिया अफ क्रस सेक्सन यसरी काट्नु भयो भनेदेखि यसको एरिया आधा भइहाल्छ र यसरी काट्नु भयो भने एरिया अफ क्रस सेक्सन बिकम्स हाफ। देयरफोर एम बिकम्स व्हाट? हाफ। एम पनि के भइहाल्छ? हाफ भइहाल्छ। कुरा बुझ्नुभयो? त के याद राख्नुहोस्, यसरी काट्यो भने यसरी कट गरेको कारण एम बिकम्स हाफ। एम कति भयो? हाफ भयो। तर यसरी कट गरेको कारण एम रिमेन्स कन्स्ट्यान्ट। के हुन्छ? कन्स्ट्यान्ट भयो। त यसमा के हुन्छ? एम बिकम्स एम बाई 2। कति हुन्छ? एम बाई 2। कसैले एन्सर एम बाई 2 भन्नुभयो थियो कि एम बाई 4 पनि भन्ने हुनुहुन्छ? एम हुन्छ भन्नुहुन्छ त? डिपेन्ड्स अपन द एरिया अफ क्रस सेक्सन। अर्को तपाईले डाइपोल मोमेन्ट पनि सोध्न सक्छ है डाइपोल मोमेन्ट म्याग्नेटिक मोमेन्ट है। त म्याग्नेटिक मोमेन्ट सोध्यो भने म्याग्नेटिक मोमेन्ट इज पोल एक्सटेन्ड इन्टु लेन्थ, इफेक्टिभ लेन्थ। ओके। त यदि तपाईले यसरी काट्नुहुन्छ भने यसको लेन्थ आधा भइहाल्छ कि यो आधा लेन्थ र आधा लेन्थ आधा भइहाल्छ। त यो केसेसमा एम बिकम्स हाफ। याद राख्नुहोस्। र यो केसेसमा भन्नुहुन्छ भने यसमा यसरी काट्दाखेरि के भयो? लेन्थ चेन्ज भएन तर के चेन्ज भयो? एम आधा भइहाल्यो। त एम आधा भयो फेरि म्याग्नेटिक मोमेन्ट के भइहाल्छ? आधा भइहाल्छ। त बोथ केसेसमा म्याग्नेटिक मोमेन्ट बिकम्स हाफ। म्याग्नेटिक मोमेन्ट बिकम्स हाफ। याद राख्नु होला यो के हो? म्याग्नेटिक मोमेन्ट। यो के हो? म्याग्नेटिक मोमेन्ट। यो पनि सोध्छ है, याद राख्नुहोस्। क्यापिटल एमले। त म्याग्नेटिक मोमेन्ट हाफ हुन्छ। बार म्याग्नेटलाई यसरी काट्नुहोस् या यसरी काट्नुहोस्। तर पोल स्ट्रेन्थ यसरी काट्दाखेरि चेन्ज हुँदैन, यसरी काट्दाखेरि मात्र याद राख्नुहोस्। ओके। नेक्स्टमा जाम। वर्क डन इन रोटेटिङ अ डाइपोल थ्रु एंगल थीटा विथ रेस्पेक्ट टु द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड। त के याद राख्नुहोस् भन्दाखेरि लेट्स सपोज डिरेक्सन अफ म्याग्नेटिक फिल्ड के छ भन्दाखेरि डिरेक्सन अफ म्याग्नेटिक फिल्ड डिरेक्सन अफ म्याग्नेटिक है र यो डिरेक्सन अफ म्याग्नेटिक फिल्ड छ र यसमा कुनै बार म्याग्नेट छ। लेट्स सपोज यो छ बार है, यो नर्थ पोल छ र यो साउथ पोल छ है। त म्याग्नेटिक मोमेन्टको डिरेक्सन कतातिर हुन्छ? साउथ पोल टु नर्थ पोल हुन्छ। कतातिर हुन्छ? साउथ पोल टु नर्थ पोल हुन्छ। र म्याग्नेटिक फिल्डको डिरेक्सन यतातिर छ हेर्नुहोस् र म्याग्नेटिक मोमेन्टको डिरेक्सन यतातिर छ। त के सम्झिनु पर्यो कि म्याग्नेटिक मोमेन्टको डिरेक्सन यतातिर छ र म्याग्नेटिक फिल्डको डिरेक्सन कतातिर छ? यो डिरेक्सनमा छ, थीटा छ है। अब हेर्नुहोस् यही बार म्याग्नेटलाई हामीले रोटेट गरेर लेट सपोज कुनै अर्को एंगलमा लगिदियौ है। यही बार म्याग्नेटलाई हामीले रोटेट गरेर यसरी लगिदियौ। अब लेट सपोज यो नर्थ पोल यहाँ छ र साउथ पोल यहाँ छ। त अब हेर्नुहोस् यदि अब म्याग्नेटिक फिल्डको डिरेक्सन कतातिर छ? यो डिरेक्सनमा छ र म्याग्नेटिक डाइपोल मोमेन्टको डिरेक्सन कतातिर छ? यो डिरेक्सनमा छ। त यो थीटा1 थियो र यसलाई के भन्थ्यौ? थीटा2 भन्थ्यौ। त यहाँ यसरीबाट यति रोटेट गर्नमा कति वर्क डन गर्न पर्यो? त त्यति बेला वर्क डनको फर्मुला के हुन्छ भन्दाखेरि वर्क डनको फर्मुला इज एमबी cos थीटा1 माइनस cos थीटा2 हुन्छ। ठिक छ। यो क्वेशनमा के भनिरहेछ कि वर्क डन कति गर्न पर्छ इन रोटेटिङ अ डाइपोल एंगल थीटामा थियो पहिले। अब विथ रेस्पेक्ट टु म्याग्नेटिक फिल्ड इन द डिरेक्सन अफ म्याग्नेटिक के भनेछ? वर्क डन इन रोटेटिङ अ डाइपोल थ्रु विथ रेस्पेक्ट टु डिरेक्सन अफ म्याग्नेटिक फिल्ड। अब हेर पहिली एंगल कति रहेछ? पहिली एंगल कति कुन डिरेक्सनमा छ? म्याग्नेटिक फिल्डमा। त क्वेशनमा के भनिरहेछ कि पहिली म्याग्नेटिक फिल्डकै डिरेक्सनमा, पहिली म्याग्नेटिक फिल्ड यो डिरेक्सनमा छ नि, त यही डिरेक्सनमा डाइपोल थियो, यही डिरेक्सन म्याग्नेटिक मोमेन्ट जुन डिरेक्सनमा फिल्ड थियो त्यही डिरेक्सनमा छ। त्यसपछि के छ भन्दाखेरि म्याग्नेटिक फिल्डको डिरेक्सन यो छ र डाइपोलको डिरेक्सन यो भइहाल्यो। त पहिली एंगल कति रहेछ? पहिली एंगल कति रहेछ? जुन डिरेक्सनमा फिल्ड त्यही डिरेक्सनमा डाइपोल। त थीटा इज व्हाट? 0। त्यसपछि कति रहेछ? एंगल थीटा कति रहेछ? त्यसपछि थीटा एंगल थीटा रहेछ। त्यसपछि एंगल कति रहेछ? थीटा रहेछ। त के हुन जान्छ? cos थीटा। ठीक छ। त फर्मुला के हुने भयो? एमबी cos 0 को भ्यालु कति हुन्छ? 1 माइनस cos थीटा। एमबी 1 माइनस cos थीटा। आन्सर इज
ए बी 1 माइनस cos थीटा m/4 भनेको त कसले आन्सर m/4 भन्नुभयो हदैछ यति थियो सायद 28 वटा थ्याङ्क यू कसैलाई केही सोध्नु पर्ने छ सायद अनम्युट छैन है आजको म म्युट गर्ने अनम्युट गर्ने एप्लिकेसन कसैलाई केही सोध्नु पर्ने छ भने मेसेजमा पनि सोध्न सक्नुहुन्छ कसैलाई केही क्वेसन्स अब नेक्स्ट कुन गर्ने छ यति थियो क्वेसन्स कसैलाई केही क्वेसन सोध्नु पर्ने छ भने सोध्नुहोस् त राइज गर्नुमा चाहिँ एकछिन म यसलाई अनम्युट गर्ने यसलाई पनि दिन्छु ल अनम्युट गर्नुहोस् ल अनम्युट गरिदिन्छ सबैलाई सोध्नु